नमस्कार। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योति सिंह ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, 2080 सालमा शनिको महादशाबाट पीडित भएको 5 राशिहरूको भविष्यवाणी तपाईको माझमा लिएर उपस्थित भएका छौँ। कुन कुन राशिहरू 2080 सालमा शनिको महादशाबाट पीडित रहनुहुन्छ र समस्याको हल के छ, के गर्दा सफलता प्राप्त गर्न सक्नुहुन्छ र यो शनिको अडैया, अन्त्यसाढी साथी शनि, मध्यसाढी साथी शनि र विशेष गरेर यो शनिको 7.5 को दशाबाट प्रभावित रहनुभएका तपाईँ सम्पूर्ण 5 राशिहरूको भविष्यवाणी लिएर आएका छौँ। राशि अनुसार आफ्नो भिडियो र चिन्ह र सिम्बल अनुसार यसै भिडियोमा 5 राशिहरूको भिडियो राखिएको छ। आफ्नो राशि अनुसारको भिडियो हेर्नुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने 98 478 44 095 98 095 60 557 मा यहाँले फोन गर्न सक्नुहुन्छ। व्हाट्सएप अथवा भाइबरमा मेसेज पनि गर्नुहोला। नयाँ वर्ष 2080 सालको यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना र 2080 सालमा शनिको चपेटामा पर्नुभएका तपाईँ 5 राशिहरूको समस्याको हलसहितको यो भिडियो हेर्दै गर्नुहोला। सुरुवात गरौँ तपाईको भिडियो। नमस्कार। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योति सिंह ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी तपाईको माझमा 2080 सालको कर्कट राशिको वार्षिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त नयाँ वर्ष तपाईँ हामी सबैको राम्रो रहोस् भन्ने चाहना हुन्छ, तर पनि ग्रहहरूले राम्रो र नराम्रो खालको केही न केही फलहरू दिइरहेका हुन्छन्। त्यसैले कर्कट राशि हुने व्यक्तिहरूको लागि 2080 साल कस्तो रहेको छ, आज हामी तपाईको माझमा जानकारी दिन्छौँ। तपाईको माझमा हामी कुण्डलीबाट ग्रहहरूको विश्लेषण सहित उदाहरण सहित हामी यो कुण्डलीबाट गोचरी हिसाबले तपाईको 2080 सालको भविष्यवाणी उदाहरण सहित हामी के कुराहरू राम्रो के नराम्रो हामी बताउँछौँ। त्यसै गरी हामीसँग 3 वटा नेपालमा एकदमै प्रख्यात पञ्चाङ्गहरू रहेका छन्। नेपालमा धेरै बिक्री हुने, सबैले मन पराउने पञ्चाङ्ग रहेका छन्। तोयानाथ पञ्चाङ्ग, यसमा लेखिएको 2080 सालको वार्षिक भविष्यफल हामी तपाईको माझमा राख्छौँ। र त्यसै गरी हिमाल पञ्चाङ्ग हामीसँग रहेको छ। हिमाल पञ्चाङ्ग नेपालमा धेरै बिक्री हुने हिमाल पञ्चाङ्गमा लेखिएको वार्षिक राशिफल कस्तो छ हामी बताउँछौँ। त्यसै गरी सबैभन्दा बढी धेरै ठाउँहरूमा तपाईको प्रयोग हुने र धेरै ज्योतिषीहरूले प्रयोग गर्ने पञ्चाङ्ग रहेको छ अर्को सूर्य पञ्चाङ्ग। यो सूर्य पञ्चाङ्गमा रहेको 2080 सालको वार्षिक भविष्यफल हामी तपाईको माझमा राख्छौँ। हाम्रो उद्देश्य भनेको के हो भने हामीले राखिएको भिडियो हेरेपछि युट्युबहरूमा अन्य भिडियोहरू खोज्नु नपरोस्। यही भिडियोबाट 2080 सालको राम्रो नराम्रो, शुभ या अशुभ सम्पूर्ण ज्ञानहरू र जानकारीहरू प्राप्त गर्न सकियोस् भन्ने हाम्रो लक्ष्य उद्देश्य भएको हुनाले हामीले तपाईको माझमा 3 वटा पञ्चाङ्गहरूमा लेखिएको 2080 सालको वार्षिक भविष्यवाणी, त्यसै गरी उदाहरणसहित यो कुण्डलीबाट हामीले तपाईका ग्रह अनुसार गोचरीय फलहरू 2080 सालमा शुभ या अशुभ के कस्तो फल हुन्छ कर्कट राशिको बारेमा हामी जानकारी दिने प्रयास गर्छौँ। त्यसकारण तपाईँ जति पनि कर्कट राशिको व्यक्तित्व रहनुहुन्छ, धैर्य रहनुहोस्, अन्तिमसम्म भिडियो हेर्नुहोस्। अरू धेरै भिडियो हेरिराख्नु पर्दैन। यो एउटै भिडियोबाट तपाईँले 2080 साल कस्तो छ र के कुराहरू हामीले सावधानी अपनाउने, के कामहरू हामीले गर्दा शुभ, के काम नगर्ने हामीले सावधानीका उपायसहित तपाईँको माझमा राख्नेछौँ। र हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा अथवा आफ्नो जन्ममितिबाट ग्रह दशा हेराउन चाहनुहुन्छ, व्हाट्सएप अथवा भाइबरमा फोन गर्नुहोला। 98 478 44 095 98 095 60 557 अथवा डाइरेक्ट पनि यहाँले हामीलाई फोन गर्न सक्नुहुन्छ। अब भने हामी ढिला नगरिकन यहाँहरूको माझमा 2080 सालको कर्कट राशिको भविष्यवाणी राख्छौँ। सबभन्दा पहिले हामी तपाईको माझमा पञ्चाङ्गमा लेखिएको भविष्यवाणी भन्नुभन्दा पहिले हामीले कुण्डली विश्लेषण गर्छौँ र 2080 सालमा कर्कट राशि हुने व्यक्तिहरूको लागि शनि भन्ने ग्रहको फल के छ, त्यसै गरी राहु भन्ने ग्रहको फल के छ, बृहस्पति भन्ने ग्रहको फल के छ, केतु भन्ने ग्रहको फल के छ। हामी वार्षिक राशिफलमा विशेष यी ग्रहहरूलाई हामी मुख्य ध्यान दिन्छौँ।
र मासिक राशिफलमा सूर्य ग्रहको फल हुन्छ, दैनिक राशिफलमा चन्द्रमाको, त्यसै गरी हामीले चाहिँ विभिन्न ग्रहहरूको आधारमा चाहिँ भविष्यवाणी गर्ने गरिरहेका छौँ। अब यहाँ हामी यी चारवटा ग्रहहरूले मानिसको जीवनमा वर्षभरिमा पार्ने प्रभावको बारेमा जानकारी दिने हो। अब यो 2080 सालमा जति पनि कर्कट राशिको व्यक्तित्व रहनुहुन्छ तपाईहरूलाई अढैया शनिको दशा छ भन्ने तपाईले थाहा पाइसक्नु भएको छ। यो शनि जुन ग्रह छ, यो शनि ग्रह तपाईहरूको लागि 2080 सालमा कर्कट राशिको लागि राम्रो मानिन्न। कर्कट लग्न भयो र अष्टम भावमा सूर्य रहिरहेको छ। सूर्य अष्टम भावमा रहनु खोज अनुसन्धान कुनै पनि तन्त्र मन्त्र साधनाका क्षेत्रमा यसले चाहिँ अनुसन्धान गर्नको लागि त राम्रो दिने भयो, तर यो शनि अष्टम भावमा आफ्नै घरमा भए पनि कर्कट राशि हुने व्यक्तिहरूको लागि 2080 सालमा शनिको नराम्रो प्रभाव रहने भयो। अब यो 2080 सालमा शनिको नराम्रो प्रभाव हुँदाखेरि हामीले के फलहरू भोग्नु पर्ने हुन्छ। शनिले मानसिक चिन्ता बनाउँछ, शरीरमा आलस्यताहरू बनाउँछ, कार्यमा बाधाहरू बनाउँछ, धन हानि बनाउँछ, चोटपटकको योगहरू बनाउँछ, मुद्दा मामिला कलहहरूको योगहरू बनाउँछ, आफन्तमा विवादहरू बनाउन सक्छ, जेलनेल मुद्दा मामिलाहरू बनाउन सक्छ, चोटपटक दुर्घटनाका योगहरू बनाउन सक्छ, सञ्चित धनको नाशहरू बनाउन सक्छ। त्यसकारण यो शनि भन्ने ग्रहले हामीलाई मानसिक चिन्तादेखि लिएर विभिन्न किसिमका समस्याहरू दिने भएको हुनाले 2080 सालमा कर्कट राशि हुने व्यक्तिहरूले यो शनिको दोषबाट हामी बस्नुपर्ने अवस्था रहन्छ। त्यसकारण यो शनिको नराम्रो दोषहरूबाट बस्नको लागि हामीले के गर्ने भन्दाखेरि शनि ग्रहको शान्ति गर्नु। शनिबार पिपलमा जल चढाउनु। यदि नजिकमा पिपल छैन भने आफ्नो उचाइ बराबर कालो धागो नापेर कालो धागोको माला बनाएर हामीले लगाउन सक्छौँ, अथवा हामीले आफ्नो हातको 19 हात लामो कालो धागो नापेर माला बनाएर लगाउन सक्छौँ, अथवा हामीले कुनै एउटा राम्रो शनिबारको दिन पारेर 108 वटा दियो बत्तीहरू बाल्ने, माटाका पालामा दियो बत्तीहरू घर अथवा आफ्नो बस्ने कोठादेखि पश्चिम दिशामा अथवा पिपलको फेदमा गएर 108 वटा हामीले दियो बत्तीहरू बाल्ने, कुकुरहरूलाई खानेकुराहरू दिने, त्यसै गरी हामीले कालो गाईलाई केही खानेकुराहरू दिने, थुप्रै उपायहरू छन्। यो शनि सम्बन्धी उपायहरूमा भिडियो फेरि जोड्छु किनभने यो भिडियो लामो हुन्छ। यो कर्कट राशिले 2080 सालमा यति कुराहरू बुझ्नुस् र समस्या हल सहितको भिडियो हामी अर्को तपाईको माझमा जोड्नेछौँ। अब यहाँ रह्यो जति पनि कर्कट राशिको व्यक्तित्व रहनुहुन्छ शनि भन्ने ग्रहले तपाईलाई चोटपटकको योगहरू बनाउन सक्ने भयो, मानसिक चिन्ताहरू बनाउने भयो र यो शनिको 1 2 3 तेस्रो दृष्टि कर्मस्थानमा रहने भएको हुनाले तपाईहरूको काम ढिला सुस्तीमा हुन्छ। गर्न खोजेको कामहरू ढिला सुस्ती र तपाईको जागिरी नोकरीमा जहाँ हुनुहुन्छ त्यो ठाउँबाट शनिले स्थान रूपान्तरणका योगहरू बनाउन सक्ने अवस्था रह्यो र यसले विशेष गरेर तपाईको कर्ममा अलिकति हानि नोक्सानीहरू बनाउन सक्छ। राज्य पक्षबाट केही न केही तपाईलाई अपजसहरू खेप्नु पर्ने अवस्था रहन सक्ने हुन्छ र तपाईको चाहिँ यो घर परिवार सँगको सम्बन्धहरू पनि यसले बिगार्न सक्छ। योबाट हामी 10औं भावबाट पिता पनि हेर्छौँ, 9औं भावबाट पनि पिता हेरिरहेका हुन्छौँ। यसले चाहिँ आफ्नो अग्रज व्यक्तित्व पिता गुरुजन जस्ता व्यक्तित्वहरूबाट पनि हामीलाई केही अपमानहरू खेप्नु पर्ने, उहाँहरूसँगको सम्बन्धहरू बिग्रिन सक्ने हुन्छ। शनि अष्टम स्थानमा रहनु त्यति राम्रो देखिएन। अब यो शनिको 1 2 3 तेस्रो दृष्टि कर्म भावमा रहनुलाई हाम्रो कर्महरूमा बाधा हानि नोक्सानीको योगहरू बनाउने भयो। अब त्यसै गरी 4 5 6 7 अब यो शनि ग्रहको 7औं दृष्टि कहाँ बस्यो? धन स्थानमा गयो। धन स्थानमा जहाँ सूर्यको घरमा अब शनिको दृष्टि 7औं धन स्थानमा रहनुले यसले शनिले के गर्छ 2080 सालमा कर्कट राशिहरूको लागि धन हानि बनाइदिने भयो। त्यसकारण धन नोक्सानी बनाइदिने भयो, नचाहिने ठाउँहरूमा लगानी लगाइदिने भयो। त्यसकारण हामीले 2080 सालमा कर्कट राशि हुने व्यक्तिहरूले नचाहिने ठाउँमा अनावश्यक किसिमले धनहरू लगानी नलगाउने, अलिकति सावधानी भएर अगाडि बढ्नुपर्ने कर्कट राशिको व्यक्तित्वलाई यहाँ देखिन्छ। यसले नाता कुटुम्ब आदि व्यक्तिसँगको सम्बन्ध पनि बिगार्दिन सक्ने अवस्था रह्यो। तपाईको बचत धन सञ्चित रकम अनावश्यक तरिकाले लगानी पनि लगाइदिने भयो, भएको पैसा यसले खर्च पनि बढाइदिने भयो। त्यसकारण यो शनि भन्ने ग्रहले 2080 सालमा कर्कट राशिहरूको लागि
कर्मको क्षेत्रमा पनि प्रभावित बनाउने भयो, धनको क्षेत्रमा पनि प्रभावित बनाउने भयो। हामी सावधानी रहने। अब 7, 8, 9, 10 यो शनि भन्ने ग्रहको 10 यहाँ पूर्ण दृष्टि रहिरहेको हुन्छ, जहाँ विद्या सन्तानको घरमा पञ्चम भावमा रहेको छ। अब बुझ्नुस्, पञ्चम भावमा शनिको दृष्टि रहनुले यसले के गर्छ, सन्तानमा पनि बाधा नोक्सानीहरू बनाउने भयो। आफ्नो छोराछोरीहरू छन्, तपाईँ विवाहित हुनुहुन्छ भने सन्तानहरूको कार्यहरूमा पनि यसले उतार चढावहरू बनाइदिने भयो। पढाइ लेखाइहरूमा टेक्निकल खोज अनुसन्धान प्राविधिक क्षेत्रमा हुनुहुन्छ भने राम्रो सफलता प्राप्त गर्न सक्ने भयो। अन्यथा यसले के गरिदिने भयो भने शनि ग्रहले यसले पढाइमा पनि यहाँनिर उतार चढावहरू बनाइदिने भयो। त्यसकारण कर्कट राशिलाई नकारात्मक किसिमको यसले प्रभावहरू बनाइदिने भयो। त्यसकारण के बुझ्नु पर्यो भने हामीले हरेक कामहरू गर्दा आफ्नो बलभन्दा पनि बुद्धिको प्रयोग गरेर अगाडि बढ्नुपर्ने हुन्छ र हामीले ध्यान पुर्याएर कामहरू गर्नुपर्ने हुन्छ। अध्ययनको क्षेत्रमा विद्यार्थी भाइ बहिनी अलिकति मेहनत गरेर अगाडि बढ्नुपर्ने अवस्था रहन्छ। यो कुरा हामीले यहाँनिर बुझ्नुपर्ने अवस्था छ। शनिले यहाँ पञ्चम भाव पनि बिगारिदिरहेको अवस्था देखिन्छ। त्यसकारण यो शनि भन्ने ग्रहले प्लस दाम्पत्य जीवन, कर्कट राशिको व्यक्तिको वैवाहिक जीवन अष्टम स्थानमा शनि गयो। यो सप्तम स्थानको मालिक पनि शनि अष्टम स्थानमा रहेको हुनाले श्रीमती यदि विवाहित हुनुहुन्छ भने श्रीमतीलाई पनि यसले नशा सम्बन्धी समस्याहरू, स्वास्थ्य विभिन्न किसिमका बाधाका योगहरू कर्कट राशिलाई दिने भयो। र त्यसै गरी यसले चाहिँ प्रेममा हुनुहुन्छ, विवाह गर्नुभएको छैन भने वैवाहिक जीवनमा पनि उतार चढाव बनाउन सक्ने खालको अवस्था यहाँ देखिने भयो। स्वास्थ्य बाधादेखि लिएर प्रेम क्षेत्रमा उतार चढावहरू बनाउन सक्ने 2080 सालमा कर्कट राशिको लागि देखिन्छ। यसरी हेर्दाखेरि जति पनि कर्कट राशिको व्यक्तित्व रहनुहुन्छ 2080 सालमा शनिको नकारात्मक प्रभावहरू तपाईलाई छ। त्यसकारण शनिको दोषबाट तपाईहरू बच्ने प्रयास गर्नुहोला, पहिलो कुरा। अब हामी दोस्रो कुरा जान्छौँ, जहाँ तपाईको यो राहु भन्ने ग्रह कर्म स्थानमा रहेको छ। अब राहु भन्ने ग्रह कर्म स्थानमा त्यति राम्रो मानिन्न ज्योतिषीय अनुसार। राहुलाई टेक्निकल सम्बन्धी, कम्प्युटर सम्बन्धी, आइटी सम्बन्धी, राजनीति सम्बन्धी हामीले बुझ्नुपर्ने हुन्छ। राहुले के गर्छ भन्दा हाम्रो कर्ममा यसले बाधा अर्चनहरू बनाइदिने भयो। एउटै काममा हामीलाई स्थिर बनाउने भएन। कहिले एउटा काम गर्न मन लाग्छ, कहिले अर्को काम गर्न मन लाग्छ। राहुले राज्य पक्षबाट पनि हामीलाई केही न केही हानि नोक्सानीहरू पुर्याउन सक्ने भयो। त्यसकारण यो राहु भन्ने ग्रह पनि नकारात्मक छ। त्यसकारण 2080 साल असोज महिनाको 30 गतेसम्म राहु मेष राशिमा, त्यसपछि असोज महिनाको 30 गतेभन्दा पछाडि राहु के छ, पछि मीन राशिमा जान्छ। र मीन राशिमा जाँदाखेरि पनि यसले राहुले के गर्छ, हाम्रो सोचाइप्रति, हाम्रो समाज सेवाप्रति, हाम्रो धर्म कर्मतिर प्रति यसले नकारात्मक किसिमको प्रभावहरू पार्ने भयो। त्यसकारण यो राहुले पनि 2080 सालमा जति पनि कर्कट राशिका व्यक्तित्व रहनुहुन्छ तपाईहरूको लागि नकारात्मक किसिमको प्रभाव पार्ने भयो, राम्रो देखिएन। त्यसकारण हामी कर्कट राशिको व्यक्तित्वले 2080 सालमा कुनै पनि कामहरू गर्दा सावधानी भएर अगाडि बढ्नुपर्ने अवस्था रहने भयो। काम गर्दा हामीले विशेष गरेर सोच विचार गरेर अगाडि बढ्नुपर्ने अवस्था रह्यो। राज्यको क्षेत्रमा हामी जागिरी नोकरी गरिरहेका छौँ, हामीलाई अनावश्यक आरोपहरू लाग्न सक्ने, मुद्दा मामिलाहरू खेप्नुपर्ने यस्तो सम्भावना हुन सक्ने देखिन्छ। त्यसकारण हाम्रो कर्ममा हानि, कार्यमा बाधा राहु ग्रहले कर्कट राशिलाई 2080 सालमा दिन सक्ने अवस्था यहाँ देखिन्छ। अब यो बृहस्पति भन्ने ग्रह कर्म स्थानमा रहेको छ। गोचरी हिसाबले बृहस्पति ग्रह कर्म स्थानमा राम्रो होइन। बृहस्पति ग्रह जहाँ बस्यो त्यही बिगार्छ। यो बृहस्पति ग्रहले पनि तर आफ्नो मित्रको घरमा छ, भाग्य स्थानको मालिक पनि हो, केही भाग्य उदय त बनाउने भयो। तर पनि गोचरी हिसाबले बृहस्पति ग्रहलाई पनि कर्म स्थानमा त्यति राम्रो मानिन्न। त्यसकारण यो बृहस्पति ग्रहले पनि यहाँ हामीलाई के गर्छ, जहाँ बस्यो त्यही बिगार्ने काम गर्ने भएको हुनाले यसले हामीलाई केही न केही उतार चढाव दिन्छ। तर पनि बृहस्पति ग्रह आफैमा एउटा शुभ कारक ग्रह हो। यसले गर्दा हामीलाई उच्च शिक्षा अध्ययनको कर्ममा भने राम्रै सफलता प्राप्त गर्न सक्छ। गुरुजन मान्यजन अग्रज व्यक्तिको सल्लाह सुझाव लिएर कार्य थालनी गर्यो भने कार्यमा सफलता प्राप्त गर्न सकिन्छ। त्यो कुरामा हामीले केही न केही राम्रो भूमिकाहरू खेल्न सक्ने अवस्था देखिन्छ। अब यो बृहस्पति भन्ने ग्रहले 1 2 3 4 5 धनभावमा यसको दृष्टि भएको हुनाले हामीले कर्मद्वारा धन चाहिँ कमाउन सक्छौँ। शनि भन्ने ग्रहले धन हानि गरिरहेको थियो भने अब यो बृहस्पति भन्ने ग्रहले पाँचौं दृष्टि धनभावमा दिएको हुनाले यो दोस्रो भावबाट हामी के हेर्छौँ, धन हेर्छौँ। यसले
केही न केही आर्थिक आम्दानी। त्यसकारण 2080 सालमा खर्च र आम्दानी दुईटै बराबर रहन सक्ने अवस्था कर्कट राशिको लागि देखिन्छ। बृहस्पति ग्रहले धन भने राम्रो कमाउन सक्यो, आफ्नो मित्रको घरमा सूर्यको घरमा देखिरहेको छ र त्यसैगरी नाता कुटुम्बसँगको सम्बन्ध यसले बढाउने भयो। अनि अध्ययन अध्यापनको क्षेत्रमा यसले केही सकारात्मक ऊर्जाहरू दिन सक्ने अवस्था रह्यो र आर्थिक उत्पादनका क्षेत्रमा यसले केही सहज तरिकाले अगाडि बढाउन सक्ने भयो, केही आम्दानीका स्रोतहरू बढाउन सक्ने भए, केही आर्थिक हानि नोक्सानीबाट बृहस्पतिको ग्रहको दृष्टिको कारणले गर्दा हामीले धन कमाउन सक्ने भयौँ। त्यसकारण आम्दानी र खर्च उस्तै उस्तै 2080 सालमा कर्कट राशि हुने व्यक्तिहरूको लागि रहन सक्ने खालको अवस्था यहाँ देखिन्छ। अब यो बृहस्पति भन्ने ग्रहले 6, 7, 8, 9 यो 9 दृष्टि छैटौँ भावमा दिइरहेको छ। यसरी 7 दृष्टि यहाँ भयो, 8, 9 दृष्टि यहाँ दियो, आफ्नै घरमा दिइरहेको छ। 9 दृष्टि घर यहाँ दिएको हुनाले अब स्वास्थ्यमा केही न केही हामीलाई नकारात्मक प्रभाव थियो भने यसले आफ्नो घरमा हेरेको हुनाले केही स्वास्थ्य सुधारका योगहरू बृहस्पतिले यहाँ राम्रो दिन सक्ने अवस्था रह्यो। बृहस्पतिले शत्रुहरूलाई परास्त गर्नको लागि केही आफूमा बौद्धिकता, केही ज्ञानको कुराहरू यहाँ दिन सक्ने अवस्था रहने भयो। बृहस्पतिलाई हामी केही न केही छैटौँ भावमा दृष्टिको हिसाबले आफ्नै घरमा हेरेको हुनाले यो ठाउँलाई जोगाइराख्नको लागि सकारात्मक किसिमको ऊर्जाहरू दिने भयो। त्यसकारण मातृपक्षको यसमा हामीले चाहिँ मामा घरतिरको केही न केही साथ सपोर्टहरू हामीलाई मिल्ने भयो र शत्रुहरूबाट पनि हामीले चाहिँ केही न केही असजिलो परिस्थिति हुँदाहुँदै पनि साथ र समर्थनहरू प्राप्त गर्न सक्यो। स्वास्थ्यमा केही सुधारका योगहरू, केही पेट सम्बन्धीका समस्याहरू, सुगर सम्बन्धीका समस्याहरू, पाचन प्रक्रियाका समस्याहरू चाहिँ आउने नै भए यो कुरामा हामीले सावधानी भएर अगाडि बढ्नुपर्ने अवस्था देखिने भयो र यो खालको छ। अब यो केतु भन्ने ग्रह चतुर्थ भावमा छ। यो केतु भन्ने ग्रहले चतुर्थ भावमा रहँदाखेरि यसले के गर्छ, असोज महिनाको 30 गतेसम्म हाम्रो घर परिवारमा उताप चटाप बनाइदिन्छ। पारिवारिक उताप चटापहरू बन्ने, कार्यहरू नबन्न सक्ने, घरमा केही मनमुटावको योगहरू बन्न सक्ने हुन्छ। तर यो असोज महिनाको 30 गते फेरि राशि परिवर्तन गरेर कन्या राशिमा पराक्रम भावमा जाँदाखेरि केही राम्रो रहन सक्ने भयो। यसले दाजुभाइसँग सम्बन्धमा केही यसले सहज बनाउन सक्ने भयो। आर्थिक आम्दानीका कुराहरूमा यसले सहज बनाउन सक्ने अवस्था भयो। असोज महिनाको 30 गतेभन्दा पछि केतु भन्ने ग्रहको हामीले शुभ फल प्राप्त गर्न सक्ने भयौँ। त्यसैगरी एक किसिममा हामीमा साहस, जोस जाँगर, आत्मविश्वासहरू बढ्न सक्ने अवस्था रहन सक्ने भयो। यस्तो खालको हामीले शुभ फल केतु भन्ने ग्रहबाट प्राप्त गर्न सक्छौँ 2080 साल असोज महिनाको 30 गतेभन्दा पछाडि। समग्रमा हामीले के बुझ्ने भन्दाखेरि जति पनि कर्कट राशिको हामी व्यक्तित्व छौँ, हामीहरूको लागि चाहिँ 2080 साल त्यति धेरै फलिफाप छैन, मध्यम खालको छ। ग्रह गोचरका हिसाबले नकारात्मक किसिमको छ। हामीले चोटपटक, अनावश्यक मुद्दा मामिला, अनावश्यक मानसिक चिन्ता, धन हानिबाट जोगिनुपर्ने अवस्था छ। अलिकति सावधानी भएर अगाडि बढ्ने भन्ने कुरा हामीले बुझ्यौँ। त्यसकारण यो राहु, बृहस्पति ग्रह, शनि, केतु यी ग्रहहरूको हामीले 2080 सालमा ग्रह शान्तिहरू गर्न सक्छौँ, ग्रह जापहरू गर्न सक्छौँ। यी ग्रहहरूको शान्ति कसरी गर्ने, यिनीहरूको उपाय के छ भन्ने कुरा मैले तपाईँलाई अर्को भिडियोहरू पनि जोड्नेछौँ। समग्रमा शनि भन्ने ग्रहको, शनिबार ग्रहको शान्ति गर्ने र रुद्रीपाठ जुरीको राम्रो दिन पारेर समग्र यी ग्रहहरूको शान्तिहरू तपाईँले गर्नुभयो भने राम्रो हुन्छ। नजिकको ज्योतिषहरूसँग सल्लाहहरू लिन सक्नुहुन्छ। राम्रो ज्योतिषसँग अनलाइनबाट पनि तपाईँले सल्लाह सुझाव लिएर यी ग्रहहरूको बारेमा जानकारी प्राप्त गर्न सक्नुहुन्छ। त्यसरी अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। अब यो शनि भन्ने ग्रहलाई कालो कपडा, कालो तिल, कालो मास, कालो गहत, फलाम, सुन चाँदी, घिउ, मह, चिनी, ताम्रपत्र जस्ता चिजहरू हामीले दान गर्न सक्छौँ। ग्रहको दान गर्ने सामग्रीहरू थुप्रै हुन्छन्, त्यस्ता चिजहरू दान गर्ने। अब यो बृहस्पति ग्रहलाई राम्रो बनाउनको लागि गुरु, आफूलाई ज्ञान दिने गुरु, आफ्ना बुवा पिता त्यस्ता व्यक्तिहरूको सम्मान गर्ने र गुरुहरूलाई कुनै एउटा राम्रो धार्मिक पुस्तकहरू, उपहारहरू दिन सक्ने, बेला मौकामा गुरुको चाहिँ चरणमा पर्ने, गुरुहरूलाई सेवा गर्ने, त्यो काम गर्ने। पहेँलो लुगाहरू आफ्नो गुरुलाई हामीले दानहरू गरिदिन सक्छौँ गुरु बृहस्पतिलाई राम्रो बनाउनको लागि। र विशेष गरेर केराको बोटमा हामीले बिहिबारको दिनमा दियोबत्तीहरू बालिदिन सक्छौँ। यी कामहरू गर्न सकिन्छ, थुप्रै छन्। यो हामीले चाहिँ गुरु बृहस्पतिलाई राम्रो बनाउनको लागि, राहु ग्रहलाई राम्रो बनाउनको लागि कुकुरलाई रोटी खुवाउनु, कुकुरको सेवा गर्नु राम्रो मानिन्छ। यस्ता कामहरू हामीले गर्न सक्छौँ। यस्ता तपाईँको समस्याका हलसहितका चाहिँ भिडियोहरू हामी तपाईँको माझमा फेरि पनि लिएर उपस्थित रहने रहेछौँ। हामीलाई निरन्तर रूपमा यहाँले चाहिँ सुन्ने प्रयास गर्नुहोला।
गर्नुहोला, हेर्ने प्रयास गर्नुहोला। अब पनि मैले यहाँहरूको माझमा 2000 जति पनि 80 सालमा कर्कट राशिको व्यक्तित्व रहनुहुन्छ, 2080 सालमा रहनुभएका कर्कट राशिका व्यक्तित्वहरूको लागि चाहिँ यो सूर्य पञ्चाङ्गले के लेखिरहेको छ, सूर्य पञ्चाङ्गले 2080 सालको तपाईँको माझमा भविष्यवाणी कस्तो गरेको छ त हामी अब सूर्य पञ्चाङ्गको भविष्यवाणी तपाईँको माझमा राख्छौँ। जस्ताको तस्तै अघि हामीले तपाईँको माझमा हामीले आफैले कुण्डली विश्लेषण गरेर बतायौँ। हामीले कुण्डली विश्लेषण गरेको कुरा अब कर्कट राशिको सूर्य पञ्चाङ्गले के लेखेको छ। यस वर्ष तपाईँहरूको लागि सामान्य रहेको छ। ग्रह भ्रमणमा बृहस्पति, राहु, शनि, केतु ग्रहहरू अशुभ फल दिइरहेका छन्। अढैया शनिको प्रभावले गर्दा तपाईँलाई चाहिँ शनिको नराम्रो नकारात्मक प्रभावहरू पर्नेछ र त्यसै गरी यहाँहरूको लागि पारिवारिक पीडादेखि लिएर अनावश्यक झुटा आरोपदेखि शरीरमा आलस्यता, मानसिक चिन्तादेखि लिएर अशुभ खालको फलहरू तपाईँले 2080 सालमा भोग्नुपर्नेछ। त्यसैले ग्रहहरूको दान, जप, पूजा पाठ, शान्ति गर्नु राम्रो हुन्छ भनेर भनिएको छ। वर्षको सुरुवाती भन्दा वर्षको अन्त्यममा भने कर्कट राशिहरूले शत्रुमाथि विजय हासिल गर्न सक्ने, शुभफल प्राप्त गर्न सक्ने, अध्ययनमा प्रगति गर्न सक्ने, वैदेशिक क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने, नोकरीमा मान सम्मान मिल्न सक्ने र आर्थिक हिसाबले वैशाख महिनामा, जेठ महिनामा, असोज महिनामा र पौष महिनामा राम्रो शुभफल प्राप्त गर्न सक्ने भनेर सूर्य पञ्चाङ्गले बताइरहेको अवस्था देखिन्छ। अब हामी त्यसै गरी तपाईँको माझमा हिमाल पञ्चाङ्गले के लेखेको छ। यो हिमाल पञ्चाङ्ग नेपालमा सबैभन्दा धेरैले चाहिँ हेर्ने पञ्चाङ्ग हिमाल पञ्चाङ्ग पनि रहेको छ र यो हिमाल पञ्चाङ्गले लेखेको राशिफल म तपाईँको माझमा जस्ताको तस्तै सुनाउँछु। हिमाल पञ्चाङ्गले लेखेको छ तपाईँका ग्रह त्यति राम्रा देखिन्नन्। यो अढैया शनिले गर्दा कार्यमा विलम्ब, त्यसै गरी शारीरिक कष्टहरू, परिवारमा तपाईँको चाहिँ समस्याहरू, जागिरी नोकरीमा केही उतार चढावहरू, सेयर मार्केटहरूमा तपाईँको चाहिँ समस्याहरू देखिने र धनहानि हुने भन्ने खालको देखिआएको छ। त्यसै गरी दशम गुरु बृहस्पति रहनाले व्यवसायको क्षेत्रमा भने केही न केही सन्तोषजनक रहनेछ। तर वर्ष आरम्भमा केतु चौथौँ भावमा र राहु 10औँ भावमा भएको हुनाले कलहहरू, विवादबाट जोगिने प्रयास गर्नुहोला र त्यसपछि आश्विन असोज महिनाको 30 गतिभन्दा पछाडि राहु र केतु राशि परिवर्तनले केही न केही तपाईँहरूलाई चाहिँ राहत दिन सक्ने भनेर जुन यहाँ लेखिएको छ हिमाल पञ्चाङ्गले तपाईँको माझमा हामीले हिमाल पञ्चाङ्ग बतायौँ। अब त्यसै गरी तोयानाथ पञ्चाङ्गको 2080 सालको कस्तो छ यो तोयानाथ पञ्चाङ्ग, जसले तपाईँको यो नेपालमा पनि धेरै प्रख्यात छ र यो धेरै चाहिँ ज्योतिषीहरूले चाहिँ यसलाई चाहिँ हेर्नुहुन्छ र यसको राशिफलहरू पनि लगभग मिल्दोजुल्दो हुन्छन्। अब यसमा लेखिएको छ जति पनि तपाईँ कर्कट राशिको व्यक्तित्व रहनुहुन्छ यस वर्ष तपाईँहरूको लागि चाहिँ शनिको अढैयाले दुःख प्राप्त गर्ने देखिन्छ। भाग्य बलियो भए तापनि तपाईँको लागि चाहिँ के हुन्छ, ग्रहको कारणले गर्दा तपाईँका आँटेका कामहरू अवरुद्ध हुन सक्छन्। व्यापार व्यवसाय कृषि क्षेत्रमा कठिनाइ उत्पन्न हुन सक्ने देखिन्छ। त्यसै गरी दाम्पत्य जीवन प्रेम क्षेत्रमा उतार चढाव हुन सक्छ। दाजुभाइ दिदीबहिनीमा केही समस्याहरू हुन सक्छ। राजनीतिक क्षेत्रमा तपाईँलाई चाहिँ त्यस्तो राम्रो छैन, उतार चढावहरू, सन्तानमा बाधा नोक्सानी, दैविक दुर्घटनाका योगहरू हुन सक्छन्। पढाइ लेखाइ परीक्षामा अलि मेहनत गर्नुपर्ने अवस्था छ। वैदेशिक जीवनमा यहाँले राम्रो हुन्छ र अनावश्यक खर्च वृद्धिबाट बस्नुहोला। पाप कर्ममा मन जान सक्छ र तीर्थव्रततिर पनि यहाँको ध्यान जान सक्छ भनेर यो चाहिँ विशेष गरेर तोयानाथ पञ्चाङ्गले यहाँहरूको माझमा बताएको छ। आज हामी तपाईँको माझमा 2080 सालको कर्कट राशिको भविष्यवाणी राख्यौँ। 2080 सालमा जति पनि कर्कट राशिको व्यक्तित्व रहनुहुन्छ तपाईँहरूको लागि विदेश राम्रो, कृषिमा चाहिँ मध्यम खालको देखिन्छ र कर्मस्थानमा बृहस्पति भाग्य भावको मालिक भएको हुनाले केही न केही अलिकति शुभ फल दिने भयो। तर राहुले तपाईलाई असोज महिनाको 30 गतिसम्म अशुभ खालको फलहरू दिने भयो। असोज महिनाको 30 गतिभन्दा पछाडि राम्रो हुने भयो र खोज अनुसन्धानको क्षेत्रमा शनि ग्रह अष्टम भावमा भएको हुनाले केही खोज अनुसन्धान त्यस्तो क्षेत्रमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुने भए। यसरी हेर्दाखेरि बढी नराम्रो देखिन्छ र केही शुभ देखिन्छ। पढाइ क्षेत्रमा भने विद्यार्थी भाइ बहिनीहरू यो बृहस्पति कर्म स्थानमा भएको हुनाले बृहस्पतिले ग्रहले केही न केही शुभ फलहरू दिन सक्ने अवस्था देखिन्छ। यसरी हामीले तपाईको माझमा 2080 सालमा
कर्कट राशिको वार्षिक राशिफल राख्यौँ र आजको राशिफल यो वार्षिक राशिफल तपाईलाई कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलो पटक हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् र आफ्नो जन्ममितिबाट ग्रह दशाहरू हेराउन चाहनुहुन्छ, हामीलाई WhatsApp अथवा भाइबरमा फोन गर्न सक्नुहुन्छ अथवा डाइरेक्ट फोन गर्नुहोला 9847844095 98 095 तपाईँको लागि खुल्ला छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटा अर्को भिडियो तपाईँको माझमा फेरि 2080 सालको नयाँ भिडियोको साथ उपस्थित रहने बाचा गर्दै आगे चाहन्छु। यहाँहरूको 2080 साल सुखद बितोस्। नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छु। आज्ञा दिनुहोस्। जय होस्। नमस्कार। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी 2080 सालको वृश्चिक राशिको वार्षिक राशिफल लिएर उपस्थित भएका छौँ। यद्यपि तपाईँ जति पनि वृश्चिक राशिको व्यक्तित्व रहनुहुन्छ, 2080 साल यहाँहरूको लागि सुखद या दुःखद के कस्तो रहेको छ, ग्रह गोचरहरूले 2080 साल यहाँहरूको लागि कसरी बित्दैछ त आज हामी तपाईँको माझमा जानकारी दिन्छौँ। जति पनि तपाईँ वृश्चिक राशिको व्यक्तित्व रहनुहुन्छ, तपाईहरूको लागि 2080 सालमा कुन कुन ग्रहले कुन कुन ठाउँमा कुन कुन क्षेत्रमा प्रभावित बनाउँदैछ, हामी कुण्डली विश्लेषण सहित तपाईको माझमा 2080 सालको भविष्यवाणी गर्नेछौँ। यति मात्र नभएर नेपालमा प्रसिद्ध रहेका हिमाल पञ्चाङ्ग, नेपालमा धेरै प्रसिद्ध रहेको यो हिमाल पञ्चाङ्गले लेखेको तपाईको वार्षिक राशिफल हामी तपाईको माझमा राख्छौँ। धेरै बिक्री हुने र धेरैले यो चाहिँ प्रयोगमा ल्याउने यो जुन हिमाल पञ्चाङ्ग रहेको छ, हामी हिमाल पञ्चाङ्गको 2080 सालको वार्षिक राशिफल तपाईको माझमा जोड्नेछौँ। र त्यसैगरी सूर्य पञ्चाङ्ग, नेपालमा सबैभन्दा धेरै बिक्री हुने सूर्य पञ्चाङ्गले तपाईको माझमा 2080 सालको वृश्चिक राशिको भविष्यवाणी कस्तो गरेको छ, यो सूर्य पञ्चाङ्गमा राखिएको वार्षिक राशिफल तपाईको माझमा राख्छौँ। त्यसैगरी हामी तोयानाथ पञ्चाङ्ग, जुन तोयानाथ पञ्चाङ्ग छ 2080 सालमा तोयानाथ पञ्चाङ्गमा लेखिएको वार्षिक राशिफल वृश्चिक राशिको 2080 को बारेमा चर्चा गर्छौँ। हाम्रो लक्ष्य र उद्देश्य भनेको यो भिडियो हेरिसकेपछि युट्युबमा अन्य भिडियो हेरिरहनु नपर्ने र सबै पञ्चाङ्गहरूले लेखेको वार्षिक राशिफल जस्ताको तस्तै तपाईको माझमा राख्छौँ र कुण्डली विश्लेषण सहित गरेर हामी जानकारी दिन्छौँ। यद्यपि 2080 सालमा तपाईहरूले कुन कुन क्षेत्रमा शुभ र कुन कुन क्षेत्रमा अशुभहरू फलहरू प्राप्त गर्नुहुन्छ सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण नआत्तिकन अन्तिमसम्म यो भिडियो हेर्नुभयो भने वृश्चिक राशिले सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईँ वृश्चिक राशिलाई विशेष गरेर सम्पूर्ण ज्ञानहरू प्राप्त गर्नको लागि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुहोला, किनभने हामी वृश्चिक राशिको समस्या समाधान सहितको भिडियोहरू निरन्तर रूपमा तपाईको माझमा राख्नेछौँ। हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। केही जिज्ञासा छन्, ग्रह दशाहरू हेराउन चाहनुहुन्छ 9848844095 98 095 60 557 मा यहाँले WhatsApp अथवा भाइबरमा फोन गर्न सक्नुहुन्छ अथवा डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ, मेसेज पनि गर्न सक्नुहुन्छ। अब भने हामी तपाईको माझमा जति पनि वृश्चिक राशि हुनुहुन्छ यहाँहरूको लागि 2080 सालमा शुभ या अशुभ के कस्तो खालको फलहरू रहेको छ, ग्रहहरूले के कस्तो खालको यहाँहरूलाई चाहिँ फलहरू दिँदैछन् जानकारी दिन्छौँ। 2080 सालमा शनि भन्ने ग्रह चतुर्थ भावमा बस्नु भएको छ, जुन अढैया शनि दशा वृश्चिक राशिलाई चलेको छ। तपाईले यो भन्दा पहिले जानकारी प्राप्त गरिसक्नु भएको छ। वृश्चिक राशिको लागि 2080 साल राम्रो छैन, अढैया शनि दशा चलिरहेको छ भन्ने कुरा तपाईले बुझिसक्नु भएको छ। त्यसकारण शनि भन्ने ग्रह चतुर्थ भावमा वृश्चिक राशिको रहँदाखेरि 2080 सालमा अढैया शनि ग्रहको प्रभावले गर्दा यहाँहरूको लागि नराम्रो देखिन्छ। अब यो शनि भन्ने ग्रहको के किसिमको फलहरू वृश्चिक राशिले भोग्नुपर्छ। 2080 सालमा शनि भन्ने अढैया जुन दशा छ, अढैया शनिको प्रभावले
तपाईहरूलाई मानसिक चिन्ता हुनेछ, कार्यमा बाधा हुनेछ, धन हानि हुनेछ, मान सम्मानमा आघात हुनेछ, चोटपटकका सम्भावना हुनेछन्, मुद्दा मामिला अनावश्यक आरोपहरू हुनेछन्, कोर्ट कचहरीहरू जस्ता क्षेत्रहरूमा सामेल हुनुपर्ने अवस्था देखिन्छ, सञ्चित गरेर राखेको धन नोक्सानी हुनेछ, पार्टनरले धोका दिनेछन्, कार्यमा ढिला सुस्ती हुनेछ, मान सम्मानमा आघात पुग्नेछ। त्यसैले यो शनि भन्ने ग्रहले तपाईलाई नकारात्मक किसिमको प्रभावहरू दिन्छ वृश्चिक राशिलाई। 2080 सालमा जति पनि वृश्चिक राशिको हुनुहुन्छ, शनि भन्ने ग्रहले तपाईको के गर्ने भयो, तपाईको पारिवारिक स्थिति उताप चढाव बनाइदिने भयो। त्यसैगरी तपाईको चाहिँ गर्न खोजेका कार्यहरूमा बाधा अर्चनहरू दिने भए, पार्टनरले धोका दिने भए, पार्टनरहरूबाट तपाईलाई फाइदा नरहन सक्ने अवस्था भए, स्थान रूपान्तरण तपाईको टाढाको यात्राहरू बनाइदिने भए र वैदेशिक क्षेत्र विदेशको लागि जान त जानी तर कामहरू ढिला सुस्ती बनाइदिने भए, घरभन्दा टाढा भ्रमणका यात्राहरूका योगहरू बनाउन सक्ने अवस्था 2080 सालमा वृश्चिक राशिको लागि रहेको छ। त्यसकारण यो शनि भन्ने ग्रह नराम्रो जुन छ, यो शनि भन्ने ग्रहलाई राम्रो बनाउनको लागि उदाहरण सहित अर्को समस्याको हल सहितको भिडियो तपाईको माझमा ल्याउँछु। त्यही पनि सामान्य तपाईको शनिको छुटकारा प्राप्त गर्न चाहनुहुन्छ भने वृश्चिक राशिले आफ्नो उचाइ बराबर कालो धागो नापेर माला बनाएर लगाउन सक्नुहुन्छ, अथवा नजिकको पिपलको फेदमा बाँधिन सक्नुहुन्छ, खोला नदी नाला तलाउमा बगाउन सक्नुहुन्छ, अथवा आफ्नो हातको 19 हात लामो कालो धागो बनाएर त्यसको तपाईले माला बनाएर लगाउन सक्नुहुन्छ, अथवा खोला नदी नाला तलाउमा बगाउन सक्नुहुन्छ। शनि भन्ने ग्रहको जप गर्नु राम्रो मानिन्छ। शनिको लागि कालो कपडा, कालो तिल, कालो मांस, कालो गद, फलाम, सुनचाँदी, कालो छाता, कालो जुत्ता, फलामबाट बनेका कुनै पनि चिजहरू र हामीले चाहिँ विशेष गरेर दानहरू गर्ने, शनिबार पिपलमा जलहरू चढाउने, शनिबारको दिन हामीले 108 वटा दियो बत्ती पिपलको फेदमा गएर बाल्दिनु, अथवा बसेको डेरा अथवा घरभन्दा पश्चिम दिशामा हामीले कुनै एउटा शनिबारको दिनमा 108 वटा दियो बत्तीहरू तोरीको तेलमा हामीले दियो बत्तीहरू बाल्नु राम्रो मानिन्छ। कुकुर भयो, काग भयो, गाईलाई खानेकुराहरू दिनु राम्रो मानिन्छ। वृद्धहरू, दुखी गरिबी असहायको हामीले सम्मान गर्नु, उहाँहरूलाई केही न केही दानहरू गर्नु, वृद्धहरूको सम्मान गर्नु, घोडाको टापको फलामको औँठी बनाएर दाहिने हातको माझी औँलामा धारण गर्नु। यसो गरियो भने शनिको नराम्रो दोषहरूबाट बच्न सकिन्छ। समस्याको हलसहितको भिडियो अर्को आउनेछ। वृश्चिक राशिका व्यक्तित्वहरू तपाई धैर्य रहनुहोला, हामीलाई सब्स्क्राइब गर्दै गर्नुहोला, नोटिफिकेसनहरू प्राप्त गर्न सक्नुहुन्छ, अन्य ज्ञानहरू लिन सक्नुहुन्छ। अब रह्यो यो शनि भन्ने ग्रहले नकारात्मक फल तपाईलाई दिइरहेको छ। अब हामी विशेष गरेर जति पनि वृश्चिक राशिका व्यक्तित्व रहन्छौँ, यहाँहरूको लागि यो बृहस्पति भन्ने ग्रह 6औं भावमा छ। 6औं भावमा गोचरी हिसाबले बृहस्पति ग्रह तपाईलाई चाहिँ अकारक मानिन्छ, यसले शुभ फल दिनेवाला छैन। त्यसकारण वृश्चिक राशिको व्यक्तित्वहरूलाई यो 2080 सालमा 6औं भावमा बसेको बृहस्पतिले गर्दा स्वास्थ्यमा बाधा, पाचन प्रक्रियामा समस्या, पेट सम्बन्धीको समस्याहरू तपाईलाई आउनेछ। त्यसकारण खाने भन्ने कुराहरूमा हामीले ब्यालेन्स मिलाएर अगाडि बढ्नुपर्ने अवस्था रहन्छ। त्यसकारण यो बृहस्पति ग्रह अलिकति नकारात्मक भयो, पढाइ क्षेत्रमा पनि यसले उताप चढाव बनाइदिन्छ। त्यसकारण 2080 सालमा जति पनि वृश्चिक राशिको हुनुहुन्छ, यहाँहरूको लागि अध्ययन अध्यापनको क्षेत्रमा बाधा अर्चनहरू दिन्छ र पढाइ तपाईको चाहिँ अगाडि बढाउनको लागि विभिन्न किसिमका समस्याहरू झेल्नु पर्ने अवस्था रहन्छ र तपाईका चाहिँ छोराछोरी सन्तानहरूको पढाइमा पनि यसले चाहिँ उताप चढावहरू दिन सक्ने अवस्था वृश्चिक राशि 2080 सालमा रहेको छ। र आफ्नो पनि बौद्धिक क्षमतामा अध्ययन अध्यापनको क्षेत्रमा, पढाइको क्षेत्रमा यो बृहस्पति ग्रहले नकारात्मक किसिमको ऊर्जाहरू दिन सक्ने अवस्था यहाँ देखिन्छ। त्यसकारण यो कुरामा हामी विशेष ख्याल गरेर अगाडि बढ्नुपर्ने अवस्था यहाँहरूको माझमा रहनेछ। अब रह्यो 6औं भावमा बसेको राहु ग्रह जुन छ, राहु ग्रहले 2080 सालसम्म वृश्चिक राशिलाई राम्रो र शुभ फल दिन सक्ने अवस्था रहन्छ। 2080 सालको असोज महिनासम्म यो राहु भन्ने ग्रहले शत्रुहरू परास्त गर्नलाई सफलता प्राप्त गर्न सक्ने भए, केही न केही रोग र मुद्दा मामिलाको क्षेत्रमा सफलता प्राप्तहरू गर्न सक्ने अवस्था भए यो राहु ग्रहले यहाँहरूको लागि चाहिँ सकारात्मक किसिमको ऊर्जाहरू 2080 साल असोजसम्म दिने भयो। र यो केतु भन्ने ग्रह 12औं भावमा छ। यो 12औं भावको केतुले
केही न केही सकारात्मक ऊर्जाहरू दिन्छ, खर्च पनि बढाउने भयो। तर असोज महिनाभन्दा पछाडि चाहिँ केतु ग्रह लाभ स्थानमा आउने भएको हुनाले तपाईँ वृश्चिक राशि हुने व्यक्तिहरूको लागि आम्दानी बढाइदिन्छ। तपाईँ आइटीको क्षेत्रमा हुनुहुन्छ, सेयर लगानीको क्षेत्रमा हुनुहुन्छ, त्यसै गरी तपाईँको कम्प्युटर सम्बन्धी कुनै पनि टेक्निकल क्षेत्रको चाहिँ क्षेत्रमा लगानीहरू राख्नु भएको छ भनेपछि सेयर मार्केटहरूबाट पनि राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। 2080 साल असोज महिनाभन्दा पछाडि वृश्चिक राशिको लागि यो केतु भन्ने ग्रह लाभ स्थानमा आउँदाखेरि यहाँले सकारात्मक किसिमको ऊर्जाहरू, आउनुपर्ने रकमहरू प्राप्त गर्न सक्ने, आम्दानीका स्रोतहरू बढाउन सक्ने, कार्यमा सफलता प्राप्त गर्न सक्ने, शुभ र राम्रो फलहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण वृश्चिक राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि 2080 सालमा यो राहु भन्ने ग्रहले विशेष गरेर 2080 साल असोजसम्म 30 गतेसम्म यसले राम्रो फल दिने भयो र त्यसपछि फेरि असोज महिनाको 30 गतेभन्दा पछाडि यो केतु भन्ने ग्रहले लाभ स्थानमा भएर राम्रो फल दिने भयो। त्यसकारण यो राहु र केतुको भूमिका चाहिँ वृश्चिक राशिहरूको लागि चाहिँ 2080 सालमा शुभ र राम्रो मानिएको छ। यसरी हामीले सकारात्मक किसिमको फलहरू प्राप्त गर्न सक्ने अवस्था यहाँ 2080 सालमा वृश्चिक राशिको देखिएको छ। अब हामी जति पनि वृश्चिक राशिका व्यक्तित्व रहन्छौँ, तपाईको वृश्चिक राशिको स्वामी के हुन्छ? मङ्गल ग्रह। तपाईँ अग्निजन्य कुनै पनि व्यापार व्यवसायको क्षेत्रमा हुनुहुन्छ, नोकरीमा हुनुहुन्छ, आर्मी पुलिस फोर्स लाइनमा जागिरी नोकरीमा रहनुहुन्छ, अलिकति सावधानी भएर अगाडि बढ्नुपर्ने हुन्छ। 2080 सालमा वृश्चिक राशिको लागि जुन अढैया शनिको प्रभावले गर्दा तपाईमा केही मान सम्मानमा अज्ञात चोटपटकका भयहरू, केही न केही तपाईलाई समस्याका योगहरू बनाउन सक्ने अवस्था भएको हुनाले हामी के गर्नु पर्यो? 2080 सालमा अलिकति सावधानी रहनु पर्यो। वृश्चिक राशिको स्वामी मङ्गल ग्रह भयो। मङ्गल ग्रहले के गर्छ? प्रतिनिधित्व आर्मी पुलिस फोर्स, अग्निजन्य टेक्निकल क्षेत्रका व्यापार व्यवसायहरू, कृषि सम्बन्धीका व्यापार व्यवसाय, यस्तो क्षेत्रमा केही न केही हल्का यहाँले मेहनत गर्दा लाभहरू प्राप्त गर्न सक्नुहुन्छ। तर शनिको नकारात्मक प्रभाव छ, उताप चढावहरू झेल्नुपर्ने अवस्था रहँदा कुनै पनि कामहरू सोच विचार गरेर अगाडि बढ्नुभयो भने वृश्चिक राशिले 2080 सालमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय वृश्चिक राशिका व्यक्तित्वहरू, अब हामी तपाईको माझमा नेपालमा धेरै प्रसिद्ध रहेका केही पञ्चाङ्गले लेखेको वार्षिक राशिफल हामी राख्छौँ। जुन तोयानाथ पञ्चाङ्ग रहेको छ यसले वृश्चिक राशिको 2080 सालको भविष्यवाणी कस्तो गरेको छ त हामी तपाईको माझमा 2080 सालमा यो जुन तोयानाथ पञ्चाङ्गले गरेको भविष्यवाणी तपाईको माझमा राख्छौँ। 2080 सालमा जति पनि तपाईँ वृश्चिक राशि हुनुहुन्छ यहाँहरूलाई अढैया शनि दशाको प्रभावले गर्दा मध्यम खालको समय रहेको देखिन्छ। केही ग्रहको अनुकूलता बनाउन यहाँहरूले ग्रहको जपहरू, पूजाआजा, दान पुण्यहरू गर्नु राम्रो हुन्छ भनेर भनिएको छ। जो जागर घट्दै जानेछ, शरीरमा आलस्यता हुनेछ, दाजुभाइ दिदीबहिनीहरूको सद्भावहरू घट्दै जान सक्नेछ, दाम्पत्य जीवन पत्नी पत्नी बीचको चाहिँ सम्बन्धहरू मध्यम रहनेछ, सन्तान पक्षमा असन्तोष रहनेछ, शत्रुबाट पीडित हुनु पर्ला, शत्रुले होच्याउने खसाउने प्रयास सम्भावना यस्तो खालको रहनेछ। भाग्य शक्ति तपाईको चाहिँ उर्वर बन्दै जानाले भने तपाईलाई केही न केही अलिकति सफलता प्राप्त गर्न सक्नुहुन्छ। बौद्धिकता क्षेत्रमा परीक्षा प्रतियोगितामा सफलता प्राप्त गर्न सकिन्छ। सवारी दुर्घटनामा तपाईको चाहिँ केही कमी होला भनेर भनिएको छ। धर्म कर्मप्रति त्यति आस्थाले मनमा शान्ति छाउला भनिएको छ। कृषि पशु चौपाया जग्गा जमिनको क्षेत्रमा भने केही न केही उपलब्धि हुन सक्छ। राजनीति क्षेत्रमा राम्रो सफलता, नोकरीमा ख्याति बढ्न सक्ने भनेर भनिएको छ। र सवारी साधन चलाउँदा बहुत ख्याल गर्ने, फलामजन्य धातुजन्य कामहरू गर्दा अलिकति सावधानी भएर अगाडि बढ्ने भनेर यो चाहिँ वृश्चिक राशिको लागि तोयानाथ पञ्चाङ्गले लेखेको छ। अब यो सूर्य पञ्चाङ्ग छ, नेपालमा धेरै प्रसिद्ध, धेरैले प्रयोग गर्ने। यसले के लेखेको छ हामी तपाईको माझमा बताउँछौँ। विभिन्न पञ्चाङ्गहरूले लेखिएको वार्षिक राशिफल हामी बताइरहेका छौँ। वृश्चिक राशि तपाईलाई 2080 साल समय सामान्य रहेको छ। केतु ग्रह शुभ रहनाले कीर्ति बढ्नेछ, अर्थ लाभ गर्न सक्नुहुन्छ। गुरु र राहु शनि अशुभ प्रभावले गर्दा आफन्तमा तपाईको सम्बन्ध टुट्ने, हानि नोक्सानी हुने, शत्रु बढ्ने, डर त्रासहरू हुने, पीडा हुने भनेर भनिएको छ। ग्रहको पूजा दान जप शान्ति कर्म गरेमा शुभ हुने भनेर भनिएको छ। वर्षको अन्तिममा भने धन आम्दानी हुने, नयाँ काम
कामको थालनी हुने, पशु चौपाईबाट तपाईँले चाहिँ केही नोक्सानी बेहोर्नु पर्ने, व्यापार व्यवसायमा मध्यम लाभ हुने र त्यसै गरी विदेश क्षेत्रको काम अधुरो रहने, नोकरीमा अपजस खेप्नु पर्ने, स्थान रूपान्तरणको योगहरू हुने, मान वृद्धि रहने, अध्ययन अध्यापनको क्षेत्रमा मध्यम रहने र वर्षको मध्य भागमा मायामारीको धनहरू हात लाग्ने, आउनुपर्ने रकम आउने। आर्थिक हिसाबले वैशाख महिना, भाद्र महिना, असोज र माघ महिनामा वृश्चिक राशिलाई शुभ रहेको छ भनेर यो सूर्य पञ्चाङ्ग नामक पञ्चाङ्गले तपाईँको माझमा राशिफल लेखेको छ। त्यसै गरी हिमाल पञ्चाङ्ग जो नेपालमा धेरैले प्रयोग गर्नुहुन्छ, हिमाल पञ्चाङ्गले 2080 सालमा तपाईँको माझमा के लेखेको छ हामी बताउँछौँ। 2080 सालमा यहाँहरूको लागि हिमाल पञ्चाङ्गले लेखेको छ। के लेखिएको छ भन्दाखेरि तपाईँको माझमा जति पनि वृश्चिक राशि हुने व्यक्तिहरूको लागि यहाँहरूको लागि यो शनिको अडैया प्रभावले गर्दा मानसिक तनाव हुने, कार्यमा विलम्ब हुने, हरेक दुःखहरू आइरहने, शारीरिक कष्टहरू हुने, आरबिआर र दैनिक जीवनमा क्रियाकलापमा खानपिनमा ख्याल गर्नुपर्ने, साझेदारीमा कामहरू गर्दा होसियार रहनुपर्ने। छैठौँ बृहस्पति राम्रो मानिँदैन, त्यसले गर्दा अनावश्यक भ्रमण र चिन्ता रोगहरू निम्त्याउने। आश्विन महिनासम्म राहु ग्रहले राम्रो फल दिने। कार्तिक महिनाबाट राहु ग्रहले फेरि सन्तान अध्ययन अध्यापनको क्षेत्रमा बाधा अवजसहरू बनाउने र केतु भन्ने ग्रहले तपाईँको सहयोगी भूमिका खेल्ने, विदेश क्षेत्रमा लाभ हुने, आम्दानी बढाउने भनेर यो जुन हिमाल पञ्चाङ्गले 2080 सालको यहाँहरूको माझमा भविष्यवाणी गरेको छ। जति पनि वृश्चिक राशिको व्यक्तित्व रहनुहुन्छ समग्रमा तपाईँले के बुझ्नु पर्यो भने ढिलै भए पनि वैदेशिक क्षेत्रको लागि असोज महिनाभित्र केही राहत छ तपाईँहरूको लागि र असोज महिनासम्म शत्रुहरूलाई परास्त गर्न सकिन्छ। रोग र स्वास्थ्यहरूमा केही न केही राहु ग्रहले सकारात्मक ऊर्जाहरू भयो। असोज महिनाभन्दा पछाडि आम्दानीहरू बढ्ने, आय आर्जनको क्षेत्रमा राम्रो, पढाइ लेखाइमा राम्रो नराम्रो दुवै खालको छ भन्ने खालको हामीले बुझ्यौँ र कुनै पनि कामहरू गर्दा अलिकति ढिलासुस्ती बाधा अर्चन हुने भयो। कृषि क्षेत्रमा तपाईँहरूको लागि राम्रो नराम्रो दुवै खालको फलहरू हुने भयो। घर परिवारको सम्बन्धमा राम्रो नराम्रो दुवै खालको फलहरू प्राप्त गर्न सक्ने भयो। त्यसकारण राम्रो नराम्रो दुवै खालको फलहरू वृश्चिक राशिमा 2080 सालमा रहन सक्ने अवस्था देखिन्छ। जति पनि वृश्चिक राशिका व्यक्तित्व रहनुहुन्छ अर्को भिडियो हामी तपाईँको माझमा पुनः लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि हाम्रो च्यानललाई सब्स्क्राइब यहाँले अवश्य गर्नुहोस्। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुहोला। समस्याको हलसहितको भिडियोहरू पुनः प्राप्त गर्नको लागि पनि हामीलाई सब्स्क्राइब गरिदिनु होला। 2080 सालको यहाँहरूको माझमा हामी हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छौँ। सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्छौँ, उन्नति र प्रगतिको कामना गर्छौँ र यहाँहरू सम्पूर्ण वृश्चिक राशिको व्यक्तित्वहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योति सिंह ठाकुर देवकोटाको चाहन्छु यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्। नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योति सिंह ठाकुर देवकोटा। आदरणीय मकर राशिका व्यक्तित्वहरू, आज हामी तपाईँको माझमा 2080 सालको मकर राशिको वार्षिक भविष्यफल लिएर उपस्थित भएका छौँ। 2080 साल एक वर्षभरि तपाईँहरूलाई ग्रहहरूले शुभ या अशुभ के कस्तो खालको फलहरू दिँदैछन्। त्यसकारण 2080 सालमा मकर राशिको हामी वार्षिक भविष्यवाणी यसरी कुण्डलीमा उदाहरणसहित ग्रहले कुन कुन ठाउँमा शुभ र कुन कुन ठाउँमा अशुभ, कुन कुन क्षेत्रमा हामी सफलता र कुन कुन क्षेत्रमा असफलता प्राप्त गर्दैछौँ, मकर राशिको 2080 सालको वार्षिक भविष्यफल लिएर उपस्थित भएका छौँ। र हामी यो भिडियो हेरिसकेपछि अन्य युट्युबको च्यानलको अरू भिडियो हेर्नै नपर्ने, त्यो हिसाबले हामी नेपालमा सबैभन्दा प्रसिद्ध रहेको जुन सूर्य पञ्चाङ्गले लेखेको 2080 सालको वार्षिक भविष्यफल तपाईँको माझमा राख्छौँ। यो सूर्य पञ्चाङ्गले 2080 सालमा तपाईँको माझमा कस्तो भविष्यवाणी गरिरहेको छ हामी तपाईँको माझमा जानकारी दिन्छौँ। त्यसैगरी यो नेपालमा धेरै बिक्री हुने र धेरै ज्योतिषीहरूले यसको प्रयोग गर्नुहुन्छ। तोयानाथ पञ्चाङ्गले मकर राशिको 2080 सालमा गरेको वार्षिक भविष्यवाणीको फलहरू हामी तपाईँको माझमा लिएर उपस्थित भएका छौँ। त्यसकारण तोयानाथ पञ्चाङ्गले मकर राशिको 2080 सालको वार्षिक भविष्यवाणी कस्तो गरेको छ हामी बताउँछौँ। त्यसैगरी नेपालमा धेरै प्रसिद्ध रूपमा रहेको धेरै ज्योतिषी गुरुहरूले प्रयोगमा ल्याउने जुन हिमाल पञ्चाङ्ग रहेको छ, हिमाल
हिमाल पञ्चाङ्गले लेखेको 2080 सालको मकर राशिको वार्षिक भविष्यवाणी तपाईँको माझमा लिएर उपस्थित भएका छौँ। त्यसैगरी हामी तपाईँको माझमा उदाहरणसहित यो कुण्डलीमा विश्लेषण गरेर कुन कुन ग्रहहरूले तपाईँलाई शुभ फल दिँदैछन्, कुन कुन ग्रहहरूबाट तपाईँले अशुभ फल प्राप्त गर्नुहुन्छ, सम्पूर्ण जानकारीहरू तपाईँको माझमा दिन्छौँ। मकर राशिको व्यक्तित्वहरू, तपाईँ यद्यपि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गरिदिनुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। यद्यपि तपाईँ कुनै पनि जिज्ञासाहरू राख्न चाहनुहुन्छ, आफ्ना ग्रह दशाहरू हेराउन चाहनुहुन्छ, 98 484 44 095 98 095 60 557 यहाँले व्हाट्सएप अथवा भाइबरमा मेसेज गर्न सक्नुहुन्छ, डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ। अब भने हामी ढिला नगरिकन 2080 सालमा मकर राशिको वार्षिक भविष्यवाणी गर्छौँ। मकर राशिको जुन अवस्था हेर्दाखेरि 2080 सालमा अन्त्य 7.5 शनि दशा चलिरहेको छ। जति पनि तपाईँ मकर राशिको व्यक्तित्व रहनुहुन्छ नि, 2080 सालमा यो अन्त्य 7.5 शनि दशा चलिरहेको हुनाले शनि भन्ने ग्रहले तपाईँहरूलाई केही न केही समस्याहरू दिनेवाला छ। जस्तै शनि भन्ने ग्रहले तपाईँलाई के समस्या दिन्छ? मानसिक चिन्ता हुन्छ, कार्यमा ढिला हुन्छ, खर्च वृद्धिका योगहरू रहनेछन्, आफन्तमा विवाद हुनेछ, अनावश्यक मुद्दामा मामिलाहरू खेप्नुपर्ने हुन्छ, चोटपटकको सम्भावना हुन्छ, भय तरासहरूबाट हामी बस्नुपर्ने हुन्छ, कार्यमा विलम्ब हुन्छ, सञ्चित धनको नाशहरू हुनेछ। त्यसकारण हाम्रो चाहिँ विशेष जुन कामहरू हुन्छन् ती कामहरूलाई बाधा बनाउने काम कुन अन्त्य 7.5 शनि दशा छ। त्यसकारण 2080 सालमा मकर राशि हुने जति पनि तपाईँ व्यक्तित्व रहनुहुन्छ, शनिको नराम्रो दोषहरूबाट बस्नुको लागि केही न केही उपायहरू गर्नुपर्ने हुन्छ। जस्तै शनिको नराम्रो दोषहरूबाट बस्नलाई हामीले के गर्ने? शनिबारको दिनमा पिपलमा जल चढाउनु राम्रो मानिन्छ। शनिबारको दिनमा पिपलको फेदमा हामीले दियो बत्तीहरू बाल्दिनु राम्रो मानिन्छ। आज माटोको पालामा शुद्ध तोरीको तेलको दियो 108वटा शनिबारको दिन बालियो भने शनिको नराम्रो दोषबाट बस्न सकिन्छ। कालो धागो आफ्नो शरीरको उचाइ बराबर नापेर माला बनाएर लगाउन सक्छौँ, अथवा आफ्नो हातको 19 हात लामो कालो धागो नापेर माला बनाएर लगाउन सक्छौँ। यदि माला बनाएर लगाउन मन लागेन भने नजिकको खोला नदी नालामा 19 हात लामो कपडा अथवा हामीले कालो धागो अथवा हाम्रो उचाइ बराबर हामीले कालो धागो नापेर खोला नदी नालाहरूमा सेलाइदिन सक्छौँ। यसो गर्यो भने शनिको नराम्रो दोषहरूबाट मकर राशिका व्यक्तित्वहरू जोगिन सक्नुहुन्छ। त्यसरी कालो कुकुरलाई रोटीहरू खानेकुराहरू दिने, कालो कागलाई खानेकुराहरू दिने, फर्नी घोडाको टापको फलामको औँठी पाउनुभयो भने धारण गर्ने, अनि शनि भन्ने ग्रहको जपहरू गर्ने, विभिन्न उपायहरू गर्न सक्नुहुन्छ। हामी समस्याको हलसहित उपायको भिडियो पुनः तपाईँहरूको माझमा राख्नेछौँ। यो भिडियो लामो हुन्छ, हामीलाई निरन्तर रूपमा सब्सक्राइब गर्नुहोला, हेरिराख्नुहोला, हामी यही आग्रह गर्छौँ। अब यो अन्त्य 7.5 जुन शनि भन्ने ग्रहको प्रभावले 2080 सालमा मकर राशिहरूको लागि चाहिँ अलिकति कार्यमा बाधा दिने भयो। झनै कर्मस्थानमा केतु भन्ने ग्रह बसेको छ। अब कर्मस्थान 10औं भावमा बसेको केतु ग्रहले हरेक कार्यहरूमा बाधा अर्चनाहरू भइराख्ने, गर्न खोजेको कामहरू टाइममा नबन्ने, नोक्सानीहरू पुर्याइराख्ने समस्या दिने भयो। त्यसकारण 2080 सालमा मकर राशि हुने व्यक्तिहरूको लागि यो केतु भन्ने ग्रहले के भयो? नकारात्मक किसिमको ऊर्जाहरू दिने भयो, कर्ममा बाधाहरू हुने भयो। त्यसकारण यो केतु भन्ने ग्रहबाट पनि हामी विशेष समस्यामा पर्ने देखिन्छ 2080 सालमा। अब रह्यो यो शनि भन्ने ग्रहले अनावश्यक खर्च बढाइदिन सक्ने भयो, धन हानि हुन सक्छ, गलत ठाउँमा लगानीहरू लाग्न सक्छ, अलिक ख्याल गर्ने। अब यो शनिको दृष्टि कहाँ छ भन्दाखेरि 1 2 3 यो चतुर्थ भावमा शनिको दृष्टि रहन्छ। यसले हाम्रो पारिवारिक स्थितिहरूमा केही उताप चढावहरू बनाउन सक्ने भयो, बसाइ सराइका योगहरू बनाउन सक्ने भयो, जागिरी नोकरीमा रूपान्तरणका योगहरू बनाउन सक्ने भए। र शनि भनेको विदेशको कारक हो। विदेशमा ढिलै भए पनि मकर राशिको लागि विदेश जानेहरूको लागि भने राम्रो र शुभ बनाउन सक्ने अवस्था रहन्छ, किनभने शनि भनेको विदेशको कारक हो। शनिले चाहिँ तपाईँ आफ्नै मकर राशिको स्वामी ग्रह पनि शनि हो। त्यसकारण वैदेशिक क्षेत्र विदेशको योगहरू भने तपाईँलाई बनाइरहेको अवस्था देखिन्छ। अब जहाँसम्म रह्यो
4 5 6 7 अष्टम भावमा चाहिँ शनिको चाहिँ पूर्ण दृष्टि छ। यसले चाहिँ के गर्छ, चोटपटकका योगहरू बनाउन सक्ने अवस्था देखिन्छ। सवारी साधन चढ्दा चलाउँदा हामी विशेष सावधानी रहने यसरी हामीले बुझ्नुपर्ने अवस्था देखिन्छ। र त्यसै गरी हामी बुझिरहेका छौँ कि 8 9 10 यहाँ लाभ स्थानमा शनिको केही दृष्टि रहन्छ, त्यहाँ पनि पूर्ण दृष्टि रहने भएको हुनाले हाम्रो आम्दानीको क्षेत्रमा पनि अलिकति ढिला सुस्तीहरू बनाइदिन सक्छ। तर पनि केही न केही भने हामीले आय आर्जनको पाटोहरूमा सफलता भने अवश्य प्राप्त गर्न सक्छौँ। अब यो राहु भन्ने ग्रह चतुर्थ भावमा छ, यसले तपाईँलाई केही शुभ फलहरू दिनेवाला छ। कृषि क्षेत्रमा राम्रो उन्नति र प्रगतिहरू गर्न सक्नुहुन्छ। त्यसै गरी घरैसी कार्यहरूमा केही सकारात्मक किसिमको उन्नति र प्रगतिहरू गर्न सक्नुहुन्छ। भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुन्छ। घर परिवारका साथ र समर्थनले तपाईँको कार्यमा सफलताहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले यो राहु ग्रहले सकारात्मक किसिमको ऊर्जाहरू तपाईँलाई दिने भयो। कसरी दिन्छ भन्दा यो राहु ग्रह प्राकर्म भावमा असोज महिनाको 30 गतेभन्दा पछाडि रहने भएको हुनाले यो राहु ग्रहले तपाईँलाई चाहिँ के दिन्छ, एक किसिमको आत्मविश्वास दिन्छ। साथीभाइ आफन्तको साथ र सहयोगले कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। र विशेष गरेर व्यापार व्यवसाय कुनै पनि कर्मको क्षेत्रमा राहु ग्रहले तपाईँमा एक किसिमको जोस जागर उमङ्गहरू दिने भएको हुनाले सकारात्मक किसिमको ऊर्जाहरू सकारात्मक सम्बन्धी कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब यो बृहस्पति ग्रह चतुर्थ भावमा बस्छ। भावी हिसाबले त्यति राम्रो मानिएन, तर पनि कृषि सम्बन्धीको कार्यहरूमा पनि हामीले सफलता प्राप्त गर्न सक्छौँ। र हामी पशु चौपाएको क्षेत्रमा पनि किसान वर्गहरूले केही राहतको महसुसहरू अवश्य हामी गर्न सक्छौँ। त्यसकारण सकारात्मक किसिमको ऊर्जाहरू हामीले यहाँ केही न केही हामीले जान्नुपर्ने अवस्था देखिन्छ। त्यसकारण हामी जति पनि किसान वर्गहरू छौँ, कृषि क्षेत्रमा लागिरहेका व्यक्तित्वहरू हुन्छौँ, केही न केही हामीलाई सकारात्मक सफलताहरू आर्थिक अर्थोपार्जनको क्षेत्रमा व्यवसायको क्षेत्रमा केही न केही लाभहरू हामीले प्राप्त गर्न सक्छौँ। अब यो बृहस्पति भन्ने ग्रहको 1 2 3 4 5 खोज अनुसन्धानको क्षेत्रमा, तीर्थयात्राको सम्भावना क्षेत्रमा, हामीले आन्तरिक कुराहरू पत्ता लगाउने क्षेत्रमा यसले चाहिँ सकारात्मक किसिमको ऊर्जाहरू दिन्छ। र त्यसै गरी 6 7 8 9 विदेशको क्षेत्रमा हामी राम्रो, वैदेशिक क्षेत्रमा हामी जानको लागि राम्रो। विद्यार्थी भाइ बहिनीहरू विदेश जान चाहनुहुन्छ, ढिलै भए पनि वैदेशिक क्षेत्र मकर राशिको लागि राम्रो हुन्छ र घरभन्दा बाहिरको कार्यबाट लाभहरू प्राप्त गर्न सक्नुहुन्छ। यस्तो खालको सकारात्मक किसिमको ऊर्जाहरू मकर राशि 2080 सालमा यहाँहरूले प्राप्त गर्न सक्ने खालको अवस्था देखिन्छ। यहाँहरूको 2080 सालमा दाम्पत्य जीवन त्यसै गरी वैवाहिक जीवनमा सकारात्मक किसिमको ऊर्जाहरू यहाँले प्राप्त गर्न सक्ने खालको अवस्था रहेको छ। र यहाँहरू जति पनि धातुजन्य व्यापार व्यवसायको क्षेत्रमा हुनुहुन्छ, स्थिर खालको धातुहरूमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। नोकरीमा केही अपजस खप्नुपर्ने अवस्था छ, तर पनि यहाँहरूलाई असोज महिनाको 30 गते भन्दा पछाडिको समयमा एक किसिमको नोकरीमा कार्यमा उन्नति र प्रगतिहरू गर्न सक्ने, आम्दानीहरू बढ्न सक्ने, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने तपाईँ मकर राशि हुने व्यक्तिहरूको लागि 2080 सालमा देखिन्छ। अब हामीले यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि जति पनि हामी मकर राशिको व्यक्तित्व रहन्छौँ, सबैले राम्रो सफलता प्राप्त गर्नको लागि अब यी ग्रह अनुसार हामीले सावधानी भएर कामहरू गर्ने, योजना बनाएर कामहरू गर्ने, हामीले लापरवाही नगर्ने, अनावश्यक ठाउँमा लगानीहरू नहाल्ने। विशेष गरेर मकर राशिको स्वामी ग्रह शनि हो। शनि भनेको के त न्याय दिने ग्रहको रूपमा मानिन्छ। यद्यपि तपाईँले न्याय भने अवश्य प्राप्त गर्न सक्नुहुन्छ र कर्म गर्नुहोस्। कर्म गर्नुभयो भने, शनि खुसी हुनुभयो भने तपाईँले केही न केही सफलता प्राप्त गर्न सक्नुहुन्छ। आफ्नो राशिको स्वामी शनि भएको हुनाले अन्य राशिको तुलनामा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईँको चिना कुण्डलीमा शनि यद्यपि 3 6 11औं भावमा छ, स्वगृह अवस्थामा बसेको छ, आफ्नो मित्रको घरमा गएर बसेको छ भने राम्रो र सकारात्मक किसिमको फलहरू केही न केही तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण हामी आत्तिनै पर्ने अवस्था होइन। ग्रहहरू नराम्रो चल्यो भने हामी सावधानी रहने, धैर्य भएर अगाडि बढ्ने, त्यसरी अगाडि बढ्यौँ भने मकर राशिले सफलता प्राप्त गर्न सक्छौँ। आदरणीय मकर राशिका व्यक्तित्वहरू, अब भने हामी तपाईँको माझमा विभिन्न पञ्चाङ्गहरूले के लेखिरहेका छन्। जस्तै हिमाल पञ्चाङ्गले 2080 सालमा मकर राशिको भविष्यवाणी कस्तो लेख्नु भएको छ त हामी हिमाल पञ्चाङ्गले तपाईँको माझमा लेखेको
2080 सालको भविष्यवाणी जस्ताको तस्तै मकर राशिको बारेमा जानकारी दिन्छु। तपाईहरु ध्यान दिएर सुन्ने र हेर्ने प्रयास गर्नुहोला। लेखिएको छ जति पनि मकर राशिको व्यक्तित्व रहनुहुन्छ तपाईहरुको लागि चाहिँ शनिको अन्त्य 7.5 दशाको प्रभावले गर्दा त्यति समय राम्रो र अनुकूल देखिन्न र पुत्र सन्तान क्षेत्रमा केही असन्तोषहरू हुने देखिन्छ र त्यसैगरी यहाँले कृषि क्षेत्रमा केही असन्तोषहरू प्राप्त गर्ने खालको देखिन्छ। अनावश्यक किसिमका हानि नोक्सानीहरू दैविक दुर्घटनाका योगहरू देखिन्छन्। आर्थिक अभावको योगहरू असोजसम्म धेरै हुन सक्ने अवस्था यो देखिएको छ। न्यायिक क्षेत्रमा भने राम्रो सफलता प्राप्त गर्न सक्नलाई केही तपाईले चाहिँ अलिकति मेहनत गर्नुपर्ने देखिन्छ भनेर भनिन्छ र शनिको जप पूजाहरू गर्नुभयो भने राम्रो सफलता हुन सकिन्छ भनेर भनिन्छ र विशेष गरेर मातृपक्षमा केही तपाईको चाहिँ स्वास्थ्यमा केही बाधा हुन सक्छ भनेर भनिएको छ र यो विशेष गरेर आत्मविश्वासमा राहु भन्ने ग्रहले केही तपाईलाई चाहिँ दिन सक्ने अवस्था रहन्छ र सकारात्मक किसिमको सफलताहरू प्राप्त गर्न सकिन्छ भनेर मकर राशिको लागि हिमाल पञ्चाङ्गले यो लेखिएको छ 2080 सालको वार्षिक भविष्यफल। अब त्यसैगरी हामी तोयानाथ पञ्चाङ्गले लेखेको 2080 सालको मकर राशिको वार्षिक भविष्यफल यहाँहरुको माझमा राख्छौं। तपाई जति पनि मकर राशिको व्यक्तित्व रहनुहुन्छ यहाँहरुको लागि 2080 सालमा कस्तो राशिफल लेखिएको छ त तपाईहरुको वार्षिक भविष्यवाणी के कस्तो छ भन्ने कुरा हामी तपाईको माझमा जानकारी दिन्छौं। यो तोयानाथ पञ्चाङ्ग पनि नेपालमा प्रसिद्ध पञ्चाङ्गको रूपमा लिन सकिन्छ र धेरै ज्योतिष गुरुहरूले यसलाई विश्वास गर्नुहुन्छ र यो जुन तोयानाथ पञ्चाङ्गले मकर राशिको लागि 2080 साल लेखिएको छ तपाईहरुलाई अन्त्य 7.5 शनि दशाले केही अप्रिय खालको चाहिँ नसोचेका घटनाहरू देखाउन सक्ने देखिन्छ। भाग्य शक्ति भने तपाईको बलियो भएको कारणले जोश जाँगरको केही वृद्धिहरू तपाईलाई राम्रो रहन सक्ने देखिन्छ। बुबा आमा को आशीर्वाद लिएर दाजुभाइको तपाईले सद्भावहरू लिएर काम गर्नुभयो भने राम्रो हुन्छ। प्रेम क्षेत्रमा केही तपाईको सम्बन्ध राम्रो हुन सक्नेछ। जग्गा जमिनको क्षेत्रमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। कृषि क्षेत्रमा राम्रो प्रगति गर्न सक्नुहुन्छ। सवारी दुर्घटना चोटपटकमा केही न्यूनता आउनेछ। राजनीति क्षेत्रमा तपाईको चाहिँ उचाइमा अगाडि जुड्ने अवसरहरू तपाईको आउन सक्नेछ। नोकरीमा सम्मानित हुने समय देखिन्छ भनेर यसरी चाहिँ तोयानाथ पञ्चाङ्गले 2080 सालमा मकर राशिको वार्षिक भविष्यवाणी गरिरहेको छ। अब रह्यो 2080 सालमा जुन सूर्य पञ्चाङ्गको भविष्यवाणी हामी तपाईको माझमा जोड्ने प्रयास गरिरहेका छौं। जति पनि सूर्य पञ्चाङ्ग यो चलाउनुहुन्छ धेरै ज्योतिष गुरुहरूले यो सूर्य पञ्चाङ्गलाई नेपालमा धेरैले हेर्नुहुन्छ र यो सूर्य पञ्चाङ्गले के लेखिएको छ हामी बताउँछौं। समय मध्यम छ। राहु शुभ रहनाले तपाईको शरीर स्वस्थ रहने, धन लाभ रहने, खर्चका बाटाहरू प्रशस्त रहनेछन्। खर्च धान्न दौदौ पर्नेछ। शुभ कार्यमा मन जान्न। बृहस्पति र शनि अशुभ रहनाले झुटा आरोपहरू लाग्ने, शत्रुहरू बढ्ने, मानसिक तनाव हुन सक्ने समस्या देखिन्छन्। जग्गा जमिन कारोबारमा कृषि क्षेत्रमा नाफा कमाउने योगहरू छन् र वैदेशिक क्षेत्रका कामहरू बन्नेछन्, लाभहरू हुनेछन्। अध्ययनमा राम्रै प्रगति गर्न सकिन्छ। आर्थिक दृष्टिले असार, कार्तिक, मंसिर र चैत महिनामा मकर राशिले सफलता प्राप्त गर्न सकिन्छ भनेर सूर्य पञ्चाङ्गले तपाईको माझमा लेख्नु भएको छ। यसरी हामी तपाईको माझमा हिमाल पञ्चाङ्ग, तोयानाथ पञ्चाङ्ग, सूर्य पञ्चाङ्ग र हामीले कुण्डलीमा ग्रहको अवस्थाको आधारमा तपाईको माझमा हामीले 2080 साल मकर राशिको वार्षिक भविष्यवाणी यहाँहरुको माझमा जोड्यौं। पक्कै पनि मकर राशिको व्यक्तित्वहरू आजको जानकारी, आजको विषयवस्तु तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया यहाँले दिन नबिर्सनु होला। यद्यपि हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ, पहिलो पटक हाम्रो च्यानललाई हेर्दै हुनुहुन्छ, हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। हामी समस्याको हल सहितको अर्को भिडियो लिएर तपाईको माझमा आउने नै छौं र केही जिज्ञासा छन्, हामीलाई चिना कुण्डली हेराउन चाहनुहुन्छ, जन्ममितिबाट भविष्य केही जान्न चाहनुहुन्छ 9848844095 980095 60557 मा यहाँले व्हाट्सएप अथवा भाइबरमा मेसेज फोन गर्नुहोला अथवा डाइरेक्ट फोन गर्न सक्नुहुन्छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाई सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटा नयाँ वर्ष 2080 सालको यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलबाट आगे चाहन्छु यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्। नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी
ठाकुर देवकोटा। आदरणीय कुम्भ राशिका व्यक्तित्वहरू, आज हामी तपाईँको माझमा 2080 साल कुम्भ राशिको वार्षिक राशिफल लिएर उपस्थित भएका छौँ। यद्यपि तपाईँ जति पनि कुम्भ राशिका व्यक्तित्वहरू आउनुहुन्छ, 2080 साल यहाँहरूको लागि शुभ या अशुभ के कस्तो रहेको छ, ग्रहहरूले यहाँहरूको लागि चाहिँ कुन कुन क्षेत्रमा सफलता र कुन कुन क्षेत्रमा असफलताहरू प्राप्त गर्दै हुनुहुन्छ, हामी 2080 साल कुम्भ राशिको सम्पूर्ण भविष्यफल लिएर उपस्थित भएका छौँ। कुम्भ राशिको हामी कुण्डली विश्लेषण सहित कुन कुन ग्रहहरूले कुन कुन ठाउँमा कुन कुन क्षेत्रहरूमा प्रभावित पार्दैछन् र कुन कुन ग्रहहरूले अशुभ फल दिँदैछन्, हामी कुम्भ राशिको 2080 सालको भविष्यवाणी लिएर उपस्थित भएका छौँ। यद्यपि जति पनि कुम्भ राशिको व्यक्तित्व हुनुहुन्छ, तपाईहरूले यो भिडियो हेरिसकेपछि अरू भिडियो हेर्नु नपरोस् भन्नको लागि नेपालमा सबैभन्दा बढी प्रचलनमा रहेको सूर्य पञ्चाङ्गबाट लिएको वार्षिक राशिफल, कुम्भ राशिको 2080 सालको वार्षिक राशिफल हामी सूर्य पञ्चाङ्गले राखेको पनि हामी तपाईँको माझमा जानकारी दिनेछौँ। र त्यसैगरी नेपालमा सबैभन्दा धेरै प्रचलनमा रहेको, नेपालमा सबैभन्दा धेरै ज्योतिषी गुरुहरूले प्रयोग गर्ने हिमाल पञ्चाङ्गले 2080 सालमा कुम्भ राशिको चाहिँ राशिफल कस्तो छ त, तपाईको 2080 सालमा शुभ या अशुभ के कस्तो फलहरू प्राप्त गर्न सक्नुहुन्छ, हिमाल पञ्चाङ्गले तपाईको माझमा लेखेको कुम्भ राशिको हामी वार्षिक राशिफल राख्नेछौँ। त्यसैगरी तोयानाथ पञ्चाङ्ग 2080 सालमा तपाईहरू जति पनि कुम्भ राशिको व्यक्तित्व रहनुहुन्छ, 2080 सालमा यो तोयानाथ पञ्चाङ्गले तपाईहरूको माझमा लेखेको वार्षिक राशिफल कस्तो छ हामी त्यो पनि जानकारी दिन्छौँ। त्यति मात्र नभएर उदाहरणसहित कुण्डलीमा ग्रहहरूले कुन कुन ठाउँहरूमा कुन कुन विषयवस्तु कुन कुन क्षेत्रहरूमा शुभ र अशुभ फलहरू हामीले भोग्नु पर्ने हुन्छ, कुम्भ राशिको उदाहरणसहित हामी जानकारी दिने प्रयास गर्छौँ। त्यसकारण यो भिडियो हेरियो भने अरू भिडियो हेर्नै परेन। सम्पूर्ण शुभ या अशुभ 2080 सालमा राम्रा या नराम्रा कुराहरू, समस्याको हलसहितको कुराहरू हामी यो भिडियोमा जानकारी दिन्छौँ। यद्यपि कुम्भ राशिका व्यक्तित्वहरू हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने यहाँहरूले हामीलाई 9848 44095 98095 60557 मा व्हाट्सएप अथवा भाइबरमा फोन गर्न सक्नुहुन्छ र हामीलाई विशेष गरेर मेसेजहरू पनि गर्न सक्नुहुन्छ, जानकारी लिन सक्नुहुन्छ। अब भने हामी ढिला नगरिकन 2080 सालमा कुम्भ राशिको वार्षिक राशिफल हामी जस्ताको त्यस्तै राख्छौँ। 2080 सालमा तपाईहरू जति पनि कुम्भ राशिको व्यक्तित्व हुनुहुन्छ, मध्य साढे साथी शनिको अवस्था तपाईहरूलाई चलिरहेको अवस्था छ। जुन शनि भन्ने ग्रह चल्यो भने शनि ग्रहले कुम्भ राशिलाई कस्तो कस्तो खालको चाहिँ नराम्रो फलहरू दिन सक्छ भन्दा, शनि भन्ने ग्रहले मानसिक चिन्ता दिन्छ, कार्यमा बाधा दिन्छ, मान सम्मानमा आघात हुन्छ, चोटपटकको भय हुन्छ, मुद्दा मामिला अनावश्यक कलहहरू हुन्छन्, सञ्चित धनको नाशहरू हुन्छ, कार्यमा विलम्ब हुन्छ, त्यसैगरी तपाईको हानि नोक्सानीहरू हुन्छ, झुटा आरोपहरू लाग्ने हुन्छन्। त्यसकारण शरीरमा आलस्यताहरू हुन्छ, हरेक ठाउँमा अपजसहरू खेप्नु पर्ने हुन्छ, आफन्तमा विवादहरू हुन सक्छ। शनि भन्ने ग्रहले नकारात्मक किसिमको फल दिन्छ, कुनै दैविक दुर्घटनाका योगहरू बन्छन्। त्यसकारण तपाईहरूको लागि 2080 सालमा कुम्भ राशिको लागि शनि नकारात्मक छ, नराम्रो छ। त्यसकारण यो शनिको दोषहरूबाट बच्नको लागि केही न केही उपायहरू गर्नुपर्ने हुन्छ। केही उपायहरू छन्, जस्तै शनिको नराम्रो दोषहरूबाट बच्नको लागि आफ्नो उचाइ बराबर कालो धागो नाप्नुहोला। उक्त कालो धागोलाई पिपलको फेदमा लगेर तपाईले बाँधिन सक्नुहुन्छ, अथवा माला बनाएर लगाउन सक्नुहुन्छ, अथवा आफ्नो हातको 19 हात लामो कालो धागो नाप्न सक्नुहुन्छ, त्यसलाई माला बनाएर लगाउन सक्नुहुन्छ, अथवा नजिकको खोला, नदी, नाला, तलाउमा बगाइदिन सक्नुहुन्छ, पिपलको फेदमा गएर बाँधिन सक्नुहुन्छ। शनिको नराम्रो दोषहरूबाट बच्नको लागि घोडाको टापको फलामको औँठी पाउनुभयो भने यहाँले शनिबारको दिनमा दाहिने हातको माझी औँलामा धारण गर्नुभयो भने शनिको नराम्रो दोषहरूबाट बच्न सक्नुहुन्छ। त्यसैगरी शनिको नराम्रो दोषहरूबाट बच्नको लागि कालो कपडा, कालो तिल, कालो मास, कालो गद,
फलाम, सुनचाँदी, ताम्रपत्र, घिउ, मह, चिनी जस्ता विविध किसिमका चिजहरू बनाएर हामीले दान गरिदिन सक्छौँ। शनि भन्ने ग्रहको शान्ति पनि गर्न सक्छौँ, शनि ग्रहको जप पनि गर्न सक्छौँ। हामीले यति कामहरू गऱ्यौँ। थुप्रै छन्। शनिलाई राम्रो बनाउनको लागि त कालो कुकुरलाई हामीले रोटीहरू दिने, खानेकुराहरू दिने, कालो गाईलाई खानेकुराहरू दिने, विभिन्न कामहरू गर्न सक्छौँ। दुखी, गरिबी, असहाय कुनै पनि व्यक्तिहरूलाई हामीले चाहिँ सम्मानहरू गर्ने, उहाँहरूलाई केही न केही दानहरू दिने, यी कामहरू गर्न सक्छौँ। यो उपायसहितको भिडियोमा पछि तपाईँहरूको माझमा जोड्नेछु कुम्भ राशि हुने व्यक्तिहरूको लागि चाहिँ। र अब भने यो ग्रहको फलहरू कस्तो छ त कुम्भ राशिको, हामी त्यो जानकारी यहाँहरूको माझमा दिन्छौँ। अब यो शनि भन्ने ग्रह कुम्भ राशिको लागि नकारात्मक छ। यसले गर्दा सिधै हामीलाई एक किसिमको कार्यमा ढिला नै बनाउने भयो, मानसिक चिन्ताहरू बनाउने भयो। त्यसै गरी हाम्रो चाहिँ दाम्पत्य जीवनमा यसले असमझदारीहरू बनाइदिने भयो, पार्टनरमा समस्याहरू ल्याउँछ। त्यसकारण व्यवसायको क्षेत्रमा पनि अनावश्यक लगानीहरू लाग्ने, व्यवसायमा जुन नाफा टाइममा हुनुपर्ने त्यो नहुने, हानि नोक्सानीहरू पुर्याउन सक्ने यो शनिले पार्ने भयो। शनिको तेस्रो भावमा दृष्टि छ। यसले चाहिँ दाजुभाइसँगको सम्बन्ध पनि बिगारिदिने भयो। हाम्रो दाजुभाइसँग, आफन्तसँगको सम्बन्धहरू बिग्रिने भयो। यसले केही न केही उताप चढावहरू, समस्याहरू बनाउन सक्ने अवस्था देखिने भयो। त्यसैले हाम्रो कार्यमा एक किसिमको उत्साह, जोस जाँगर हराउने, निराशापनहरू दिने भयो। 8, 9, 10 यो कर्मस्थानमा हेरिरहेको छ शनिले। शनिले कर्मस्थानमा हेर्दाखेरि हाम्रो कामहरू ढिला बनाइदिन्छ, कर्ममा बाधाहरू बनाइदिन्छ। तर पनि शनि न्याय दिने ग्रहको रूपमा मानिन्छ र जति पनि कुम्भ राशिको आफ्नो स्वामी ग्रहको रूपमा पनि लिन सकिन्छ। राशिको स्वामी ग्रह भनेको कुन हो? शनि ग्रह हो कुम्भ राशिको। त्यसकारण यसले केही न केही तपाईँले कामहरू सकारात्मक गर्नुभयो भने, राम्रो तरिकाले अगाडि बढ्नुभयो भने शनिले तपाईँलाई केही न केही शुभ फल भने अवस्थित दिन सक्ने खालको अवस्था यहाँ देखिन्छ। हामीले यसरी सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने अवस्था देखिन्छ। अब रह्यो त्यो शनिको फल हामीले यसरी जानिरहेका छौँ र बुझिरहेका छौँ। अब बृहस्पति ग्रह तेस्रो भावमा छ। यहाँ कुम्भ राशि हुने व्यक्तिहरूको लागि यो बृहस्पति ग्रह पनि तपाईँको लागि तेस्रो भावमा त्यति राम्रो मानिएको छैन। यो बृहस्पति ग्रहले पनि दाजुभाइ आफन्तमा मनमुटावहरू बनाउन सक्ने भयो, कार्यमा बाधा अर्चनाहरू बनाइदिन सक्ने भयो र सोचेअनुसारको हामीले अगाडि बढ्नलाई समस्या बनाउने भयो। र हामीले दाजुभाइ, साथीहरू, आफन्तसँग केही लगानीहरू लगायौँ, हामीले पैसाहरू दियौँ भने नकारात्मक किसिमको हुने भयो, अनावश्यक खर्चहरू बढाइदिने भयो। तर यो राहु ग्रह पराक्रम भावमा छ। यसले केही न केही आत्मविश्वासहरू, जोस जाँगरहरू, पराक्रमहरू चाहिँ अवश्य बनाउने भयो। र त्यसै गरी हाम्रो चाहिँ व्यवसायको क्षेत्रमा, हाम्रो कर्मको क्षेत्रमा, हामीमा एक किसिमको ऊर्जा दिने क्षेत्रमा भने यसले सकारात्मक ऊर्जाहरू हामीलाई दिइराख्ने भयो। र केही न केही हामीले असोज महिनासम्म राहु ग्रहको कारणले गर्दाखेरि अलिकति ऊर्जाशील भएर अगाडि बढ्नलाई, सकारात्मक तरिकाले कामहरू गर्नको लागि यसले थप हौसला हामीलाई दिन सक्ने अवस्था रहन्छ। अब यो बृहस्पति ग्रहले 1, 2, 3, 4, 5 यो सप्तम स्थानमा दृष्टि दिने भएको हुनाले यसले भने वैवाहिक जीवनमा केही बृहस्पतिको कारणले राम्रो बनाउन सक्छ र विवाह बन्धनमा बाँधिन सकिन्छ। यदि तपाईँ विवाहित हुनुहुन्छ भने दाम्पत्य जीवनसँगको सम्बन्ध यसले बृहस्पतिले राम्रो बनाइदिन सक्ने अवस्था रहने भयो। र त्यसै गरी पार्टनरमा यो बृहस्पति ग्रहको दृष्टिले गर्दा केही सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने नै भयो। व्यवसायमा केही लाभहरू प्राप्त गर्न सक्ने अवस्था रहने भयो। धार्मिक यात्राहरू, त्यस्ता क्षेत्रमा अगाडि बढ्न सक्ने अवस्था भयो। र यसले चाहिँ व्यापार, व्यवसाय, नोकरी, पार्टनरको क्षेत्रमा भने बृहस्पति ग्रहले सकारात्मक ऊर्जाहरू दिन्छ। त्यसै गरी हामीले बताउनु पर्ने हुन्छ 6, 7, 8, 9 यसले बृहस्पति ग्रहले आम्दानी भावमा हेरेको हुनाले धन अर्थोपार्जनमा आम्दानी गर्नको लागि जति पनि कुम्भ राशिको व्यक्तित्व रहनुहुन्छ 2080 सालमा आय आर्जनका पाटाहरू राम्रा हुनेछन्। धन अर्थोपार्जनहरू गर्न सक्नुहुन्छ, आम्दानीहरू बढाउन सक्नुहुन्छ र व्यापार, व्यवसाय, नोकरी कुनै पनि ठाउँहरूबाट राम्रो सकारात्मक किसिमको ऊर्जाहरू तपाईँले केही न केही फलहरू प्राप्त गर्न सक्ने खालको चाहिँ योगहरू बनिरहेको छ। यो केतु भन्ने ग्रह धर्म भावमा रहँदाखेरि धर्म कर्मको क्षेत्रमा यसले नकारात्मक प्रभावहरू बनाउने भयो। त्यसै गरी मनमा सकारात्मक भन्दा नकारात्मक किसिमको कुराहरू खेल्ने भयो र हाम्रो धार्मिक क्षेत्रमा, समाज सेवाको क्षेत्रमा यसले बाधा अर्चनहरू हामीलाई दिन सक्ने भयो। पिता, गुरुजन, अग्रज व्यक्तिसँगको सम्बन्धहरू बिगारिदिने भयो। उहाँहरूको स्वास्थ्यमा बाधा अर्चनहरू दिन सक्ने अवस्था देखिन्छ। जुन असोज महिनाभन्दा पछाडि कार्तिक महिनामा अष्टम भावमा केतु रहन्छ, त्यसपछिको
समय खोज अनुसन्धानतिर यसले लिने भयो र आन्तरिक कुराहरू पत्ता लगाउनको लागि केतु ग्रहले सकारात्मक किसिमको ऊर्जाहरू हामीले प्राप्त गर्न सक्ने खालको योगहरू देखिएको छ। हामीले समग्रमा के बुझ्ने भन्दाखेरि जति पनि कुम्भ राशिको व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि 2080 सालमा आम्दानी र खर्च उस्तै बराबर रहन सक्ने भयो। अनावश्यक खर्चबाट जोगिनु पर्यो। काम ढिला सुस्ती बाधा अर्चन हुने भयो। अरूको भरमा सबै कामहरू गर्दा त्यति सफलता प्राप्त गर्न गाह्रो हुने भयो। दाजुभाइ दिदीबहिनी आफन्त साथीभाइ केही न केही व्यक्तिहरूले राम्रो नराम्रो दुईटै खालको चाहिँ सहयोग र असहयोग त्यस्तो खालको योगहरू भन्ने भयो। त्यसैले यो कुरामा भने हामीले विशेष सावधानी र ख्याल गरेर अगाडि बढ्नुपर्ने यो कुम्भ राशि हुने व्यक्तिहरूको लागि चाहिँ देखिन्छ। यो कुरा हामीले बुझ्नुपर्ने अवस्था देखिन्छ। आदरणीय जति पनि कुम्भ राशिका व्यक्तित्व रहनुहुन्छ हामी तपाईँको माझमा 2080 सालमा यहाँहरूको वार्षिक भविष्यवाणी बताइरहेका छौँ। अब हामी सूर्य पञ्चाङ्गले तपाईँको माझमा 2080 सालमा लेखेको वार्षिक भविष्यवाणी हामी बताउँछौँ। कुम्भ राशि हुने व्यक्तिहरूको लागि समय यहाँहरूको लागि चाहिँ सामान्य रहेको छ भनेर यो सूर्य पञ्चाङ्गले लेखेको छ। धार्मिक तीर्थहरूमा तपाईँको भ्रमणको योगहरू केही बन्न सक्छन्। शरीरमा तपाईँको आलस्यता बढ्नाले अध्ययन र पठन पाठनको क्षेत्रमा मध्यम रहनेछ। सामाजिक क्षेत्रमा तपाईँको कामहरू बढी बित्नेछ र साढे शनि राहु केतु गुरु यी ग्रहहरू अशुभ रहनाले तपाईँहरूलाई केही धननाशहरू मानसिक तनावहरू स्वास्थ्य बाधाका योगहरू देखिन्छ भनेर यो सूर्य पञ्चाङ्गले लेखिएको छ। र त्यसै गरी यहाँले यो सूर्य पञ्चाङ्गले कृषि क्षेत्रमा जग्गा जमिनको कारोबारमा केही लाभहरू प्राप्त गर्न सक्ने र वर्षमा आर्थिक हिसाबले वैशाख महिना श्रावण महिना मङ्सिर र पुष महिनामा राम्रो सफलता प्राप्त गर्ने भनेर सूर्य पञ्चाङ्गले वार्षिक राशिफल तपाईँको माझमा लेख्नु भएको छ। अब यो तोयानाथ पञ्चाङ्गले 2080 सालमा जति पनि कुम्भ राशि हुने व्यक्ति हुनुहुन्छ यहाँहरूको लागि चाहिँ कस्तो खालको फलहरू बताइरहेको छ हामी त्यो कुराहरू तपाईँको माझमा जोड्ने प्रयास गरिरहेका छौँ। यो कुम्भ राशिको लागि 2080 सालमा मध्य साढे शनिको प्रभाव छ। अप्रिय समाचारहरू सुन्नुपर्ने अवस्था रहन्छ। भाग्य तपाईँको शक्ति कमजोर रहनेछ। पशु चौपायामा तपाईँको हानि नोक्सानी हुन सक्छ भनेर भनिएको छ। जग्गा जमिनको क्षेत्रमा तपाईँको लागि मध्यम रहन सक्ने भनिएको छ र राजनीतिक क्षेत्रमा तपाईँको लागि चाहिँ अलिकति उतार चढावहरू रहन सक्ने अवस्था देखिन्छ। व्यापार व्यवसायमा केही आर्थिक वृद्धिता रहन सक्छ। कृषि क्षेत्रमा राम्रो रहने भयो र पत्नीमा दाम्पत्य जीवनमा केही राम्रो नराम्रो दुईटै खालको प्रभावहरू यहाँ पर्ने देखिन्छ भनेर भनेको छ। दाजुभाइको सम्बन्धहरूमा केही सकारात्मक ऊर्जाहरू रहने भनेर यसरी तोयानाथ पञ्चाङ्गले लेखिएको छ। अब यो हिमाल पञ्चाङ्गले कुम्भ राशि हुने व्यक्तिहरूको लागि 2080 सालमा लेखेको भविष्यवाणी हामी तपाईँको माझमा बताउँछौँ। जस्ताको त्यस्तै हामी राख्छौँ। यसले चाहिँ कस्तो खालको तपाईँको चाहिँ वार्षिक भविष्यवाणी लेखेको छ त हामी बताउने प्रयास गरिरहेका छौँ। कुम्भ राशिको लागि सङ्घर्षपूर्ण समय छ। मध्य साढे शनि दशाले त्यति राम्रो अवस्था 2080 सालमा छैन। यहाँहरूको लागि पारिवारिक झमेला र गुरु पनि त्यति राम्रो अनुकूल नभएको हुनाले व्यर्थ विवादहरू पारिवारिक झमेलाहरू धार्मिक क्षेत्रमा त्यति मन नजाला। व्यवसायमा तपाईँको उतार चढाव होला भन्ने खालको देखिन्छ र वैदेशिक क्षेत्रमा आंशिक खालको फलहरू हुने र केही न केही विदेशका योगहरू बन्ने भनेर यसरी हिमाल पञ्चाङ्गले लेखिएको छ। र यो हिमाल पञ्चाङ्ग तोया पञ्चाङ्ग त्यसै गरी सूर्य पञ्चाङ्गको हामी वार्षिक राशिफल तपाईँको माझमा 2080 को बारेमा जानकारी दियौँ। पक्कै पनि हाम्रो च्यानलमा तपाईँ यो विषयवस्तु सुन्नुभयो। अर्को भिडियो हामी पुनः तपाईँको माझमा लिएर आउनेछौँ। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष वास्तु धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने यहाँले हामीलाई 98 478 44 095 98 095 60 557 मा यहाँले फोन गर्न सक्नुहुन्छ अथवा व्हाट्सएप अथवा भाइबरमा मेसेज गर्न सक्नुहुन्छ। आजलाई भने तपाईँ सम्पूर्ण दर्शकहरूलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ र नयाँ वर्ष 2080 सालको कुम्भ राशिका तपाईँ सम्पूर्ण व्यक्तित्वहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलबाट म ज्योतिषी ठाकुर देवकोटाकी चाहन्छु यहाँहरूको 2080 साल सुखद बितोस्। नमस्ते, जय होस्। नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी तपाईँको माझमा 2080 सालको मीन राशिको वार्षिक भविष्यवाणी लिएर उपस्थित भएका छौँ। उसो त तपाईँहरू जति पनि मीन राशिको व्यक्तित्व रहनुहुन्छ 2080 सालमा ग्रहहरूले यहाँहरूलाई शुभ या अशुभ के कस्तो खालको फलहरू दिँदैछन् उदाहरण सहित तपाईँलाई
कुण्डली देखाएर कुन ग्रहले कुन क्षेत्रमा तपाईलाई शुभ र कुन ठाउँमा अशुभ फल दिन्छ हामी उदाहरणसहित तपाईको माझमा जानकारी दिन्छौं। त्यसैगरी हाम्रो भिडियो हेरिसकेपछि अरु भिडियो हेर्नु नपरोस्, सम्पूर्ण शुभ या अशुभ फलहरू प्राप्त गर्न सकियोस् भन्नको लागि नेपालमा सबैभन्दा बढी चलेको यो सूर्य पञ्चाङ्गले लेखेको 2080 सालको मीन राशिको भविष्यवाणी हामी तपाईको माझमा लिएर उपस्थित भएका छौं। तपाई जति पनि मीन राशिको व्यक्तित्व रहनुहुन्छ 2080 सालमा सूर्य पञ्चाङ्गले तपाईको वार्षिक भविष्यवाणी कस्तो गरेको छ हामी सूर्य पञ्चाङ्गबाट 2080 सालको मीन राशिको भविष्यवाणी तपाईको माझमा राख्ने छौं। त्यसैगरी हामीसँग अर्को रहेको छ नेपालमा सबैभन्दा धेरै बिक्री हुने र धेरैले प्रयोग गर्ने हिमाल पञ्चाङ्ग रहेको छ। यो हिमाल पञ्चाङ्गमा लेखिएको 2080 सालको मीन राशिको वार्षिक भविष्य फल पनि तपाईको माझमा लिएर उपस्थित भएका छौं। त्यसैगरी हामीसँग रहेको छ नेपालमा धेरै प्रसिद्ध रहेको र धेरै ज्योतिष गुरुहरूले हेर्ने यो विशेष गरेर तोयानाथ पञ्चाङ्ग रहेको छ। तोयानाथ पञ्चाङ्ग पनि हामी तपाईको माझमा यसमा रहेको 2080 सालको मीन राशिको वार्षिक भविष्य फलहरू पनि राख्छौं। त्यसैले तपाईहरुले के बुझ्नुस् भने तीन वटा नेपालमा प्रसिद्ध पञ्चाङ्गहरूको 2080 सालको मीन राशिको वार्षिक भविष्य फल, त्यसैगरी उदाहरण सहित कुन ग्रहले तपाईलाई शुभ र कुन ग्रहले अशुभ फलहरू दिन्छन् ग्रहको उदाहरण सहित तपाईलाई 2080 सालको मीन राशिको भविष्यवाणी हामी दिन्छौं। अन्तिमसम्म नआत्तिकन हेर्नु भयो भने सम्पूर्ण ज्ञान जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ र 2080 साललाई राम्रो बनाउन सक्नुहुन्छ। जति पनि मीन राशिको व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि 2080 सालको अवसरमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्छौं। नयाँ वर्ष यहाँहरूको लागि नयाँ जोश नयाँ जाँगका साथ अगाडि बढ्न सफल रहनुस् हामी यही शुभकामना व्यक्त गर्छौं। यद्यपि हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ पहिलो पटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनु होला। कुनै पनि जिज्ञासाहरू छन् ग्रह दशाहरू हेराउन चाहनुहुन्छ जन्ममितिबाट भाग्य जान्न चाहनुहुन्छ यहाँले हामीलाई फोन गर्न सक्नुहुन्छ 9848 44095 980995 60557 व्हाट्सएप अथवा भाइबरमा फोन गर्नुहोला। अब भने ढिला नगरिकन 2080 सालको मीन राशिको भविष्यवाणी गर्छौं। जति पनि मीन राशिको व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि यो 80 सालमा शनि भन्ने ग्रह आफ्नै राशिमा 12औं भावमा रहेको छ। यो शनि भन्ने ग्रह मकर राशिको स्वामी र त्यसैगरी कुम्भ राशिको स्वामी हुन्छ। मकर राशिको स्वामी र कुम्भ राशिको स्वामी 2080 सालमा मीन राशिको लागि शनि 12औं भावमा राम्रो मानिदैन। शनिको आफ्नो घर भनेको विशेष गरेर मकर राशिकै घर कुम्भ राशिकै घर हो हुन त, तर 12औं भाव राम्रो मानिन्न, यसलाई 12औं भाव भनिन्छ। त्यसैले 12औं भावमा बसेको शनिको कारणले गर्दा 2080 सालमा तपाईहरु जति पनि मीन राशि हुनुहुन्छ यहाँहरूको लागि मीन राशिले अशुभ फल दिने अवस्था देखिन्छ। यहाँ अब रह्यो तपाईको चिना कुण्डलीमा यदि शनि ग्रहको अवस्था राम्रो छ भने केही राम्रो फल देला, त्यो त नजिकको ज्योतिषसँग हेर्नु पर्यो हैन। तर के हो भन्दा यो शनि भन्ने ग्रह व्ययी भावमा रहँदाखेरि यो खर्चको भावमा रहँदाखेरि तपाईहरुलाई शनिले खर्च वृद्धिका योगहरू बनाउन सक्ने अवस्था भयो, कार्यमा बाधा नोक्सानीहरू बनाउन सक्ने भयो। वैदेशिक क्षेत्रको योगहरू भने तपाई मीन राशि हुने व्यक्तिहरूको लागि ढिलै भए पनि विदेशका योगहरू बनाउन सक्ने भयो। 2080 सालमा मीन राशिहरू विदेश जान सक्ने भयो र आम्दानी स्थानको ग्रह शनि भएको हुनाले अनावश्यक फजुल खर्च तपाईहरुको लागि मीन राशि हुनेको लागि 2080 सालमा रहन सक्ने अवस्था भयो। त्यसैले यो शनि भन्ने ग्रह यदि अशुभ भयो भने के हुन्छ, मानसिक चिन्ता, शरीरमा आलस्यता, कार्यमा बाधा, धन हानि, खर्च वृद्धिको सम्भावना 2080 सालमा रहन्छ। त्यति मात्र नभएर 2080 सालमा जुन तपाईको चाहिँ मीन राशि हुनुहुन्छ तपाईहरुको मीन राशिको लागि यो जुन शनि ग्रह गोचरीय हिसाबले हेर्दाखेरि यहाँहरूलाई चाहिँ नराम्रो प्रभावहरू पार्ने देखिन्छ र यो शनि ग्रह जुन 2080 सालमा मीन राशिको लागि आद्य साढे साथी शनि वर्षैभरि 2080 सालमा आद्य साढे साथी शनि ग्रह तपाईको लागि चलिरहेको छ। त्यसैले यो शनि नराम्रो हुन बित्तिकै तपाईलाई के हुने भयो, मानसिक चिन्ता, शरीरमा आलस्यता, कार्यमा बाधा, धन हानि, खर्च वृद्धि, आफन्तमा विवाद, चोटपटको योग, मुद्दा मामिला, कलह, सञ्चित धनको नाश जस्ता कामहरू शनिले बनाउँछ। त्यसैले यो शनिको नराम्रो दोषहरूबाट बस्नुको लागि शनिबारको दिन पारेर यहाँले
पिपलमा जल चढाउनु राम्रो मानिन्छ। यद्यपि तपाईले आफ्नो उचाइ बराबर कालो धागो नाप्ने, आफ्नो उचाइ बराबर कालो धागो नाप्ने र कालो धागोको माला बनाएर तपाईले लगाउन सक्नुहुन्छ। लगाउन मन लागेन भने नजिकको खोला, नदी, नाला, तलाउमा गएर सेलाइदिन सक्नुहुन्छ। यो शनिलाई घोडाको टापको फलामको औँठी तपाईले बनाएर लगाउनु भयो भने शनिको नराम्रो दोषहरूबाट बस्न सकिन्छ। र त्यसैगरी शनिको नराम्रो दोषबाट बस्नको लागि शनि भन्ने ग्रहको जप गर्नु राम्रो मानिन्छ। यसलाई पूजा गर्ने, शान्ति गर्ने र यसको शनिको दानहरू कालो कपडा, कालो तिल, कालो मांस, कालो गद, फलाम, सुन चाँदी, घिउ, मह, चिनी, ताम्रपत्र, कालो छाता, कालो जुत्ता, यस्ता विविध किसिमका शनिका चीजहरू हुन्छन्। ती चीजहरू दान गर्ने, आफूभन्दा वृद्ध दुखी असहायहरूलाई सम्मान गर्ने, सेवा गर्ने, कालो गाईलाई खानेकुराहरू दिने, त्यसैगरी कालो कुकुरहरूलाई केही खानेकुराहरू दिने, यी कामहरू गर्नुभयो भने मीन राशिले शनिको नराम्रो दोषहरूबाट बस्न सक्नुहुन्छ। अब यो रह्यो शनिको दृष्टि छ 1, 2, 3 धनभावमा दृष्टि भएको हुनाले यसले आर्थिक अनावश्यक खर्च वृद्धिको योग शनिले बनाउने भयो। नाता कुटुम्ब आदि व्यक्तिसँगको सम्बन्धहरू बिग्रिन सक्ने सम्भावना भए। त्यसकारण यसले चाहिँ बोलीका भरमा कुनै पनि कामहरू गर्दा केही कहिलेकाहीँ बिग्रिन सक्ने भए र अनावश्यक ठाउँमा लगानीहरू लाग्यो भने लगानीहरू फस्न सक्ने सम्भावना भए। त्यसकारण अलिकति मीन राशिको व्यक्तित्वहरू सावधानी भएर अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। त्यसैगरी 4, 5, 6, 7 यो 6औं भावमा शनिको दृष्टि रहँदाखेरि शत्रुलाई भने परास्त रहन सक्ने भयो र मुद्दा मामिलाको क्षेत्रमा भने केही न केही तपाईलाई छुट अवस्था दिन सक्ने भए। यो कुरामा चाहिँ यहाँ रहने भयो। ऋण र रोगमा भने अलि केही न केही सफलता प्राप्त गर्न सक्ने अवस्था रहन्छ। तर पनि अनावश्यक शत्रुहरूले सताउन सक्ने खालको योगहरू तपाईलाई बन्छ, त्यो कुरामा सावधानी रहने। 8, 9, 10 यसरी भाग्यभावमा हेर्छ। धार्मिक तीर्थयात्राको केही सोचहरू आउँछ तर पनि कार्यमा ढिलाहरू बनाइदिन्छ। त्यसकारण गुरुजन, मान्यजन, अग्रज पिताहरूको सँगको सम्बन्धहरू बिगारिदिन सक्छ। यो शनिले यहाँ तपाईहरूलाई नकारात्मक किसिमको प्रभावहरू पार्न सक्ने अवस्था भयो। त्यसकारण यो कुरामा भने हामीले केही अलिकति सतर्क भएर अगाडि बढ्यौँ भने राम्रो हुन्छ भन्ने कुरा हामीले बुझौँ। अब रह्यो यहाँ धनस्थानमा गएर बसेको छ राहु। राहु भन्ने ग्रहले के गर्छ, धनस्थानमा गएर बस्यो भने यसले धन खर्चहरू बनाइदिन्छ। तपाईको कुनै पनि तपाईले चाहिँ टेक्निकल क्षेत्रमा लगानी लगाउनु भयो भने लगानीहरू फस्न सक्ने सम्भावना हुन्छ। र त्यसैगरी कुनै पनि तपाईले चाहिँ वित्तीय संस्थाहरूमा लगाउनु भयो भने लगानीहरू फस्न सक्ने यो राहुले यहाँहरूलाई चाहिँ नकारात्मक प्रभावहरू दिने भयो। त्यसैगरी यो असोज महिनाको 30 गते भन्दा पछाडि फेरि लग्नमा राहु जान्छ। यदि लग्नमा गएको राहुले यहाँलाई के गर्न सक्ने भयो, यो लग्नमा गएको राहुले यहाँहरूमा चाहिँ के गर्छ, नकारात्मक किसिमको प्रभावहरू पार्छ। यसले मानसिक चिन्ता, मान सम्मानमा अज्ञात बनाउन सक्ने भए, चोटपटकका योगहरू तपाईलाई बनाउन सक्ने भए। त्यसकारण यो राहु पनि तपाईलाई नकारात्मक भयो। त्यसकारण तपाईलाई सबैभन्दा राम्रो कुन छ त मीन राशिलाई भन्दा बृहस्पति ग्रह हो। बृहस्पति धनभावमा बस्या छ। यो कर्म भावको मालिक पनि हो। धनद्वारा कर्मद्वारा धन कमाउन सक्नुहुन्छ। आर्थिक आम्दानीको क्षेत्रमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। यसले चाहिँ बौद्धिक क्षेत्रमा तपाईको राम्रो हुन्छ। नाता कुटुम्ब आदि व्यक्तिसँगको सम्बन्धहरू राम्रो बनाउन सक्ने अवस्था भयो बृहस्पति ग्रहले। र त्यसैगरी यहाँहरूले पैतृक सम्पत्तिहरूलाई केही जोगाउनको लागि यसले सकारात्मक ऊर्जाहरू दिन सक्छ। तर फेरि एउटा के छ भने केही भनाइ जहाँ बृहस्पति बस्यो त्यो ठाउँ बिगार्छ भन्ने पनि छ। त्यसकारण यसले चाहिँ धर्मको नाममा केही खर्चहरू लगानीहरू लगाउनु पर्ने अवस्था रहन सक्छ। शिक्षाको क्षेत्रमा केही लगानी लगाउनु पर्ने खर्च हुन सक्ने अवस्था रह्यो। आफन्तहरूलाई धन दिनुपर्ने, आफन्तको नाममा केही खर्च गर्नुपर्ने अवस्था छ। त्यसकारण यो मीन राशिलाई बृहस्पति ग्रहले यहाँ सकारात्मक केही न केही ऊर्जा दिन्छ र खर्च पनि बढाइदिन्छ र आम्दानी पनि बढाइदिन्छ। लग्नको मालिक बृहस्पति धनस्थानमा गएर बस्नु, दोस्रो भावमा बृहस्पति शुभ कारक नै मानिन्छ। केही न केही अर्थ उपार्जनको क्षेत्रमा राम्रो रहन सक्ने भयो र यसले सामाजिक मान प्रतिष्ठा भने तपाईलाई बढ्न सक्छ। मीन राशिको व्यक्तित्वहरूको लागि सामाजिक तपाईको मान प्रतिष्ठाहरू बढ्छ। जागिरी नोकरीमा पद उन्नतिको योगहरू बनाउँछ। कर्मको प्रतिफल अवश्य सफलता प्राप्त गर्न सक्ने अवस्था रहन्छ। बलभन्दा बुद्धिको प्रयोग गर्नुभयो। वैचारिक क्षेत्रबाट, आफ्नो तार्किक क्षेत्रबाट तपाईले बृहस्पति ग्रहको आधारमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुने भयो। यस्तो खालको तपाईले फलहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी यो बृहस्पति भन्ने ग्रहको 1, 2, 3, 4, 5 6औं भावमा दृष्टि छ।
यसो छैटौँ भावमा दृष्टि रहँदाखेरि रोगहरूलाई चाहिँ समस्या हल गर्नको लागि बृहस्पतिले महत्त्वपूर्ण भूमिका खेल्ने भयो। शत्रुहरूलाई परास्त गर्नको लागि महत्त्वपूर्ण भूमिकाहरू खेल्ने भयो र त्यसैगरी भौतिक स्रोत साधन कुनै पनि व्यवसायको क्षेत्रमा सफलता उन्मुख हुनको लागि बृहस्पतिले राम्रो भूमिकाहरू खेल्न सक्ने भयो। त्यसैले 6, 7 अष्टम स्थानमा हेर्छ र यो बृहस्पतिको अष्टम दृष्टिमा हेर्दाखेरि चाहिँ अष्टम भावमा हेर्दाखेरि यसले खोज अनुसन्धानको क्षेत्रमा मीन राशिले 2080 सालमा नयाँ ज्ञानहरू प्राप्त गर्न सक्नु भयो। आन्तरिक कुराहरू तपाईले प्राप्त गर्न सक्ने अवस्था रह्यो र नयाँ तपाईले चाहिँ स्रोतहरू पहिल्याउन सक्ने भए। गुरु दीक्षाहरू गुरु मन्त्रहरू तपाईले प्राप्त गर्न सक्ने भए। तीर्थयात्राका सम्भावना हुन सक्ने भए। तर केही न केही ढिला र विलम्ब भने तपाईलाई हुन सक्ने अवस्था रहन्छ। यस्तो खालको योगहरू यहाँ दिइरहेको अवस्था देखिन्छ। अब रह्यो 8, 9 यसरी कर्म स्थानमा यसको बृहस्पतिको आफ्नै घरमा दृष्टि रहँदाखेरि तपाईलाई जागिरी नोकरीमा पद प्रतिष्ठाहरूमा बढुवा मान सम्मानको योगहरू तपाईलाई बनाउने भयो र नयाँ कामको आरम्भ गर्नको लागि बृहस्पति ग्रहले सकारात्मक ऊर्जाहरू दिने भयो। त्यसैले बौद्धिकताको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, ज्ञानको क्षेत्रमा यहाँहरूलाई सकारात्मक किसिमको ऊर्जाहरू मीन राशिले 2080 सालमा प्राप्त गर्न सक्नु भए। बृहस्पति भन्ने ग्रहले यहाँलाई सकारात्मक ऊर्जाहरू दिने भए। तपाईको घरमा केही माङ्गलिक कार्यहरू हुने भए। तपाईले आफूले पनि केही मङ्गलमय माङ्गलिक कार्यहरू गर्न सक्ने अवस्था भए। त्यसैले यी क्षेत्रमा भने तपाईले राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। केतु भन्ने ग्रह अष्टम भावमा छ। पेटका समस्याहरू हुन सक्ने भए। गुप्त सम्बन्धी विभिन्न किसिमका रोगहरू लाग्न सक्ने अवस्था भए। चोटपटक भए तरासका योगहरू तपाईलाई बन्न सक्ने अवस्था भए। खुट्टाहरूमा चोटपटक लाग्न सक्ने अवस्था रहन सक्ने भए। विशेष गरेर हामीले केही गर्न खोजेको कार्यहरूमा बाधा अर्चन दिन सक्छ। तर आन्तरिक कुरा भने पत्ता लगाउन सक्छौं। नयाँ विषयवस्तुहरू जानकारी भने अवश्य लिन सक्छौं। यस्तो खालको योगहरू हामीले प्राप्त गर्न सक्ने भयौं। यो केतु भन्ने ग्रह र असोज भन्दा पछाडि सप्तम भावमा आउँदा प्रेम दाम्पत्य जीवनमा केही उतार चढावहरू बनाउन सक्ने भए। पार्टनरमा केही समस्याहरू बनाउन सक्ने भए। केही न केही यसले मानसिक चिन्ता र कार्यमा बाधा, व्यवसायमा हानि नोक्सानीहरू बनाउन सक्ने अवस्था यहाँ देखिन्छ। यसरी हामीले बुझ्दाखेरि के गर्ने भन्दाखेरि जति पनि मीन राशिको व्यक्तित्व रहनुहुन्छ यो सूर्य, शनि भन्ने ग्रह, राहु भन्ने ग्रह, केतु भन्ने ग्रह, यिनी तीनवटा ग्रहको अशुभ फलबाट बच्नको लागि यहाँले यो ग्रहको पूजाआजा गर्नु, अलिकति धार्मिक आस्थावान भएर अगाडि बढ्नु, कुनै पनि कामहरू गर्दा सोच विचार गरेर कामहरू गर्नु, यस्तो खालको चाहिँ तपाईले प्रक्रियाहरू अपनाउनु भयो भने सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ र उन्नति र प्रगति गर्न सक्नुहुन्छ। यो विशेष जानकारी हामी तपाईको माझमा दिएका छौं। अब रह्यो तपाईको माझमा 2080 सालमा यो सूर्य पञ्चाङ्गले वार्षिक भविष्यवाणी कस्तो गरेको छ त हामीले यो कुण्डली हेरेर भविष्यवाणी गर्यौं भने नेपालमा सबैभन्दा बढी प्रख्यात रहेको चलेको सूर्य पञ्चाङ्गले 2080 सालको भविष्यवाणी कस्तो गरिरहेको छ हामी जानकारी दिने प्रयास गर्छौं। तपाई ध्यान दिएर सुन्ने प्रयासहरू गर्न सक्नुहुन्छ। अब रह्यो यहाँ तपाईको मीन राशि हुने व्यक्तिको लागि 2080 सालमा समय मध्यम रहेको छ। बृहस्पति अनुकूल रहनाले आम्दानी बढ्नेछ। आम्दानीका नयाँ बाटाहरू खुल्नेछन्। नाता कुटुम्ब साथीभाइ आफन्तको सहयोगहरू तपाईलाई जुट्नेछ भनेर भनिन्छ। वर्षको पहिलो चरणमा राहु केतु शनि अशुभ रहनाले सञ्चित धनको नाशहरू, आफन्तमा मनमुटावहरू, शत्रु पीडाहरू, विभिन्न झमेलाहरूमा फस्न सक्ने सम्भावना रहन्छ। यसको ग्रह शान्ति गर्नु भनेर यसमा भनिएको छ। नोकरी वैदेशिक क्षेत्रबाट भने लाभ प्राप्त गर्न सक्ने भए। अध्ययनमा राम्रो प्रगति गर्न सक्ने भए। शिक्षाको क्षेत्रमा राम्रो हुने भयो। वर्षको अन्तिममा पार्टनर साझेदारी कार्यमा बाधा, तीर्थयात्राको भ्रमण हुनेछ। नोकरी सामाजिक क्षेत्रमा मान सम्मान मिल्नेछ। आर्थिक हिसाबले जेठ महिना, भाद्र महिना, पुष र माघ महिनामा शुभ रहेको छ भनेर सूर्य पञ्चाङ्गले 2080 सालको भविष्यवाणी तपाईको माझमा राख्नु भएको छ। त्यसैगरी अब हामी तपाईको माझमा तोयानाथ पञ्चाङ्ग जो नेपालमा धेरै तपाईको व्यक्तित्व ज्योतिष गुरुहरूले चलाउनुहुन्छ, तोयानाथ पञ्चाङ्गले लेखेको 2080 सालको भविष्यवाणी तपाईको माझमा हामी राख्ने प्रयास गरिरहेका छौं र तपाईहरुको लागि 2080 सालको तोयानाथ पञ्चाङ्गले राखेको भविष्यवाणी कस्तो छ। जति पनि मीन राशिको व्यक्तित्व रहनुहुन्छ यहाँहरुको लागि 2080 सालमा शनिको आद्य साढे साथी शनि दशाको कारणले गर्दा
अगाडि बढ्नको लागि केही मुस्किल होला र त्यसै गरी तपाईँको लागि आत्मविश्वासमा तपाईँको चाहिँ केही कमीहरू ल्याउन सक्छ, भाग्य शक्तिमा कमजोरहरू बनाउन सक्छ, जग्गा सम्बन्धी कारोबारबाट तपाईँलाई राम्रो रहन सक्ने भयो र साथीभाइ इष्टमित्र आदि व्यक्तिहरूबाट तपाईँलाई धोका रहन सक्ने भयो, पशुपन्छी आदिबाट तपाईँलाई हानि नोक्सानी हुने भयो, दाजुभाइ दिदीबहिनीको सद्भावहरू घट्दै जान सक्ने भयो, पत्नी पत्नीमा केही स्नेह माया प्रेमहरू घट्दै जान सक्ने भयो, शत्रुबाट पीडित हुनुपर्ने हुन्छ, कृषिजन्यमा केही न केही फाइदा रहनेछ, व्यापार व्यवसायमा ठिकै रहला, बौद्धिक क्षेत्रमा प्रतियोगितामा सफलता प्राप्त गर्न सकेला, नोकरीमा ख्याति प्राप्त गर्न सकिन्छ, स्वास्थ्य क्षेत्रमा राम्रो रहनेछ, धार्मिक क्षेत्रमा मन शान्त रहने, दैविक दुर्घटना विपदबाट चाहिँ बस्न सकिएला भन्ने खालको योगहरू लिएको छ र आमा बुवाको आशीर्वाद लिएर अगाडि बढ्नुहोला भनेर तोयानाथ पञ्चाङ्गले तपाईँको माझमा 2080 सालको भविष्यवाणी गरेको छ। अब त्यसै गरी तपाईँको माझमा जुन हिमाल पञ्चाङ्ग रहेको छ, यो हिमाल पञ्चाङ्गले 2080 सालमा कस्तो भविष्यवाणी गर्नुभएको छ हामी तपाईँको माझमा जानकारी दिन्छौँ। जति पनि हिमाल पञ्चाङ्ग रहनु भएको छ यहाँहरू हिमाल पञ्चाङ्गबाट सुन्न सक्नुहुन्छ। तपाईँहरूको लागि ग्रह गोचरहरू सामान्यतया राम्रा छन्, यहाँका मध्यम छन् भन्नुभएको छ र समय आद्य साढी साथी शनि दशा हुनाले त्यति राम्रो देखिन्न। मानसिक चिन्ता, अशान्ति, कार्यमा अरुचि, कृषि पशु चौपायामा हानि नोक्सानी, बान दुर्घटना, आत्मबलमा कमी, मान प्रतिष्ठामा हरास र आफन्तको चाहिँ नराम्रो हुने भनिएको छ। त्यसै गरी भित्रभित्रै केही अनिष्टको भएको सामनाहरू लिनुपर्ने, गुप्त शत्रुहरूले सताउन सक्ने, त्यसै गरी स्वास्थ्यमा बाधा हुन सक्ने, जागिरी व्यापार व्यवसायमा केही भने सफलता प्राप्त गर्न सक्ने, वर्षको आरम्भ असोज महिनासम्म असोज महिनासम्म केतु र राहु ग्रहले तपाईँलाई दुःख दिनेछन्। परिश्रम अनुसारको फलहरू प्राप्त गर्नलाई गाह्रो हुने, वैदेशिक क्षेत्रमा भने राम्रो हुने भनेर यो जुन तपाईँको माझमा हिमाल पञ्चाङ्गले लेखेको छ। आज हामी तपाईँको माझमा तीनवटा पञ्चाङ्गले 2080 सालमा गरेको वार्षिक भविष्यवाणी तपाईँको माझमा हामी जानकारी दियौँ र कुण्डली सहित उदाहरण सहित कुन कुन ग्रहले शुभ फल दिन्छ हामी तपाईँको माझमा 2080 सालको भविष्यवाणी यहाँहरूको माझमा जोड्यौँ। आजको भविष्यवाणी कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला। अर्को भविष्यवाणी सहितको भिडियो हामी तपाईँको माझमा राख्नेछौँ। अहिलेलाई भने तपाईँहरू सम्पूर्ण जति पनि व्यक्तित्व हुनुहुन्छ हाम्रो च्यानलमा हेर्दै हुनुहुन्छ सब्स्क्राइब गरिदिनु होला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनु होला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा छन्, यहाँले आफ्नो चिन्ह कुण्डली ग्रह दशाहरू हेराउन चाहनुहुन्छ भने हामीलाई 98 478 44 095 98 095 60 557 मा फोन गर्न सक्नुहुन्छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै नयाँ वर्ष 2080 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म ज्योतिषी ठाकुर देवकोटाके चाहन्छु यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।